वेलकम बैक सबैलाई। यो भिडियोमा चाहिँ हामी भेक्टर्स च्याप्टरको 1 सर्ट हेर्न गइरहेछौँ। भेक्टर्स च्याप्टर चाहिँ अलिक लेन्दी छ, सो यो भिडियोमा चाहिँ हामी यसको थ्योरिटिकल पोर्सन मात्रै हेर्छौँ र भयो भने अपकमिङ भिडियोजमा यसको हामी क्वेसन्स नि गर्छौँ। सो भेक्टर्सलाई स्टार्ट गरौँ। सो यसको फर्स्ट टपिक हामी भेक्टरको रिप्रेजेन्टेसन या नोटेसन कस्तो हुन्छ त्यो अन्डरस्ट्यान्ड गरौँ। सो फर्स्टमा चाहिँ पोजिसन भेक्टरबाट स्टार्ट गरौँ। पोजिसन भेक्टर पोजिसन भेक्टर भनेको चाहिँ के हो भन्दाखेरि जस्तै एउटा कोअर्डिनेट सिस्टम छ अरे हामीसँग, यो एक्स एक्सिस यो वाई एक्सिस र एउटा कुनै पोइन्ट पी छ अरे जसको कोअर्डिनेट छ लेट्स से ए कमा बी छ अरे यसको कोअर्डिनेट। अब पोजिसन भेक्टर भनेको चाहिँ ओरिजिन र त्यो पोइन्ट पी लाई जोइन गर्ने भेक्टरलाई चाहिँ हामी पोजिसन भेक्टर भन्छौँ। सो ओरिजिन र कुनै त्यो पोइन्टलाई जोइन गर्ने भेक्टरलाई हामी पोजिसन भेक्टर भन्छौँ। र पोजिसन भेक्टर अफ यो चाहिँ पोजिसन भेक्टर अफ पी जसलाई चाहिँ हामी ओपी भेक्टर नि भन्छौँ। त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो जुन कोअर्डिनेट छ त्यसमा ए आई क्याप प्लस बी जे क्याप। अब यो आई र जे भनेको चाहिँ के हो, आई क्याप भनेको युनिट भेक्टर अलङ एक्स एक्सिस, किनभने ए यो पोइन्ट पी को एक्समा हामी कति ए युनिट्स गएको छौँ, त्यही भएर यो भनेको ए आई क्याप हुन्छ, प्लस जे भनेको यो युनिट भेक्टर अलङ वाई एक्सिस अनि वाईमा हामी कति डिस्टेन्स गएको छौँ बी, सो बी जे क्याप यो भनेको पोजिसन भेक्टर अफ पी भयो। त्यसै गरी कुनै पोइन्ट पी छ लेट्स यहाँ क्यू, त्यसको कोअर्डिनेट छ सिडी। सो अब पोजिसन भेक्टर अफ क्यू भनेको के हुन्छ, यसको नोटेसन ओक्यू भेक्टर। त्यो भनेको चाहिँ ओरिजिन र त्यो पोइन्टलाई जोइन गर्ने भेक्टर। यो भनेको पोजिसन भेक्टर अफ क्यू, त्यो भनेको के हुन्छ सिआई क्याप प्लस डी जे क्याप। यो भयो पोजिसन भेक्टर। अब हामीले पिक्यूलाई जोइन गर्ने कुनै एउटा भेक्टर निकाल्नु छ लेट्स से पिक्यू भेक्टर। पिक्यूलाई जोइन गर्ने भेक्टर पिक्यू भेक्टर छ भने त्यसलाई कसरी निकालिन्छ भन्दा फर्स्ट भेक्टर माइनस सेकेन्ड भेक्टर, फर्स्ट भेक्टर पी, सो ओपी भेक्टर पोजिसन भेक्टर अफ पी माइनस पोजिसन भेक्टर अफ क्यू, यो भनेको पिक्यू भेक्टर हो। अब ओपी भेक्टर भनेको हामीसँग छ एआई क्याप प्लस बीजे क्याप माइनस ओक्यू भेक्टर भनेको छ सिआई क्याप प्लस डीजे क्याप। सो यो भनेको ए माइनस सिआई क्याप प्लस बी माइनस डी जे क्याप। यो भनेको के हुने रहेछ, पिक्यू भेक्टर हुने रहेछ। त्यसै गरी यदि लेट्स चाहिँ हामीलाई एबी भेक्टर निकाल भनेको थियो भने हामी के गर्थ्यौँ, पोजिसन भेक्टर अफ ओ ए भेक्टर माइनस पोजिसन भेक्टर अफ पी, सो यसरी निकालिन्छ। यो चाहिँ भयो पोजिसन भेक्टर। अब यहाँबाट हामीले के बुझ्यौँ भने हामीलाई कुनै दुईवटा पोइन्ट दिएको छ लेट्स से कुनै दुईवटा पोइन्ट दिएको छ। अब त्यो पोइन्टलाई जोइन गर्ने भेक्टर कसरी निकालिन्छ भन्दाखेरि जस्तै कुनै एउटा पोइन्ट ए छ कुनै एउटा पोइन्ट बी छ, लेट्स से यसको कोअर्डिनेट छ x1 y1, यसको कोअर्डिनेट छ x2 y2। अब हामीलाई एबी भेक्टर यसरी निकाल भन्यो भने के गर्छौँ हामी, फाइनल कोअर्डिनेट माइनस इनिसियल कोअर्डिनेट गर्दो रहेछौँ। सो एबी भेक्टर के हुने रहेछ, एक्स कोअर्डिनेट सप्लाई गर्ने फाइनल माइनस इनिसियल, x2 माइनस x1 आई क्याप प्लस y2 माइनस y1 जे क्याप। सो यसरी निकाल्दो रहेछौँ। र अब यसको अर्को नोटेसन पनि हुन्छ एबी एआई क्याप बीजे क्याप, यो चाहिँ युनिट भेक्टरको टर्ममा हो। यसलाई यसरी पनि लेखिन्छ एबी, यसको नोटेसन यो पनि हो, यसलाई सिडी यसरी पनि लेखिन्छ। सो यो अरू नोटेसन हो, जस्तै अब यसलाई यसरी नै लेखिन्छ x2 माइनस x1 y2 माइनस y1, वेयर यो फर्स्ट भनेको आई कम्पोनेन्ट हुन्छ, सेकेन्ड भनेको जे कम्पोनेन्ट हुन्छ। अब यो चाहिँ हाम्रो 2 डाइमेन्सनमा हो जसमा आई र जे छ। यदि 3 डाइमेन्सनल भेक्टर थियो अरे लेट्स से कुनै एउटा भेक्टर छ अरे पिक्यू, 3 डाइमेन्सनल भेक्टर थियो भने के हुन्छ थर्ड कम्पोनेन्ट के कम्पोनेन्ट पनि एड हुन्छ, किनभने 3 डाइमेन्सनमा हामीसँग जेड एक्सिस नै हुन्छ। सो थर्ड कम्पोनेन्ट जस्तै एक्स आई क्याप प्लस वाई जे क्याप प्लस जेड के क्याप, 3 डाइमेन्सनमा यो हुन्छ। यो चाहिँ के हुन्छ 3D भेक्टर भयो। यो 3 डाइमेन्सनमा हामीसँग एउटा के वाला युनिट भेक्टर पनि जोडिन्छ, त्यो भने चाहिँ के हो, युनिट भेक्टर अलङ जेड एक्सिस। सो यो चाहिँ हाम्रो भेक्टरको नोटेसन भयो। अब यदि हामीलाई भेक्टरको म्याग्निट्युड निकाल्नु छ अरे, भेक्टरको म्याग्निट्युड भनेको चाहिँ त्यो भेक्टरको लेन्थ कति हो भन्ने बुझिन्छ। म्याग्निट्युड जस्तै ओपी भेक्टरको म्याग्निट्युड भन्नु भने के हो, ओदेखि पीसम्मको लेन्थ हो। ओक्यू भेक्टरको म्याग्निट्युड भन्नु भने ओदेखि क्यूसम्मको लेन्थ। सो अब ओपी भेक्टरको म्याग्निट्युड कसरी निस्किन्छ, यसको नोटेसन चाहिँ ओपी भेक्टर र यो यस्तो मड हो, अथवा ओपी मात्र भेक्टरको साइन हटाएर यसको चाहिँ हाम्रो एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायर प्लस जेड कम्पोनेन्टको स्क्वायरको सम गरेर स्क्वायर गर्नुपर्छ। भन्नुको मतलब ओपी भेक्टरमा एक्स कम्पोनेन्ट भनेको ए, सो त्यसको ए स्क्वायर गर्ने प्लस एक्समा वाई कम्पोनेन्ट भनेको बी, सो बी स्क्वायर, दुईटाको स्क्वायर गरेर अन्डर रुट गर्ने। अब जस्तै ओक्यू भेक्टरको म्याग्निट्युड के हुने रहेछ, यसरी नै ओक्यू भेक्टर इज इक्वल्स टु ओक्यू
इज इक्वल्स टु सी स्क्वायर प्लस डी स्क्वायर। त्यस्तै गरी यहाँ लेट्स से हामीसँग पिक्यू भेक्टर पनि छ। अब पिक्यू भेक्टरको म्याग्निट्युड के हुने रहेछ, स्क्वायर रुट अफ एक्स कम्पोनेन्टको स्क्वायर भनेपछि ए माइनस सी को स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायर बी माइनस डी को स्क्वायर। अब एउटा इक्जाम्पलबाट हेरौँ, जस्तै हामीसँग कुनै भेक्टर छ अरे एबी भेक्टर, त्यो भनेको लेट्स से 4i क्याप प्लस 3j क्याप छ अरे। अब यसको म्याग्निट्युड के हुन्छ, एबी भेक्टरको म्याग्निट्युड भनेको एक्स कम्पोनेन्टको स्क्वायर भनेपछि 4 स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायर 3 स्क्वायर भनेपछि कति हुन्छ, 4 + 16 + 9। सो यो भनेको 5 युनिट्स हुने रहेछ। सो यो 3 डाइमेन्सनमा 2 डाइमेन्सनमा भयो। अब यदि 3 डाइमेन्सनमा हुन्थ्यो भने के हुन्थ्यो, हामीसँग लेट्स से एबी भेक्टरै छ अरे, फेरि 4i क्याप प्लस 3j क्याप प्लस लेट्स से 2k क्याप, यो थर्ड कम्पोनेन्ट पनि एड भयो। सो यसको म्याग्निट्युड के हुन्छ, सबै कम्पोनेन्टको स्क्वायर गरेर एड गरेर स्क्वायर रुट गर्नु पर्यो। सो 4 स्क्वायर प्लस 3 स्क्वायर प्लस 2 स्क्वायर हुन्छ। सो यो भनेको 25 प्लस 2 × 4। सो यो भनेको स्क्वायर रुट अफ 29 हुन्छ यसको म्याग्निट्युड। ओके, सो यो चाहिँ हामीले भेक्टरको नोटेसन र म्याग्निट्युडको बारेमा हेऱ्यौँ। ओके, अब यसपछि हामी युनिट भेक्टरको बारेमा हेर्छौँ। युनिट भेक्टर, अब यो नामैबाट बुझिन्छ युनिट भेक्टर भनेको भेक्टर ह्याभिङ म्याग्निट्युड 1, जसको जुन भेक्टरको म्याग्निट्युड 1 छ त्यसलाई हामी युनिट भेक्टर भन्छौँ। अघिसम्म जुन आई जे के थियो तिनीहरू पनि युनिट भेक्टर हो, किनभने तिनीहरूको म्याग्निट्युड 1 हुन्छ। र आई भनेको चाहिँ के हो, युनिट भेक्टर अलङ एक्स एक्सिस, जे भनेको युनिट भेक्टर अलङ वाई एक्सिस, एन्ड के भनेको युनिट भेक्टर अलङ जेड एक्सिस। अब हामीसँग कुनै एउटा भेक्टर ए भेक्टर छ अरे, लेट्स से ए भेक्टर छ अरे। अब यसको हामीले युनिट भेक्टर निकाल्नु छ अरे। सो युनिट भेक्टर अफ ए भेक्टर भनेको चाहिँ अब कसरी निकालिन्छ भन्दा यसको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि हामी ए भेक्टर लेख्छौँ डिभाइडेड बाई त्यो भेक्टरको म्याग्निट्युडले डिभाइड गर्छौँ। यसले चाहिँ हामीलाई के दिन्छ, युनिट भेक्टर अफ ए। अब यसको रिप्रेजेन्टेटिभ चाहिँ के हुन्छ भन्दाखेरि ए भेक्टर र माथि यसरी क्याप हुन्छ। अब लेट्स से हामीसँग कुनै एउटा भेक्टर छ अरे, एबी भेक्टर छ अरे, 2i क्याप प्लस जे क्याप भन्ने एउटा भेक्टर छ अरे। अब हामीले निकाल्नु छ युनिट भेक्टर अलङ एबी भेक्टर। यो भनेको के हुन्छ, एबी को माथि क्याप हुन्छ, यो नोटेसन भयो। कसरी निकालिन्छ, एबी भेक्टर डिभाइडेड बाई म्याग्निट्युड अफ एबी भेक्टर, त्यो भेक्टर डिभाइडेड बाई त्यसको म्याग्निट्युडले डिभाइड गर्ने। अब एबी भेक्टर भनेको 2i क्याप प्लस जे क्याप डिभाइडेड बाई यसको म्याग्निट्युड भनेको के हुन्छ, 2 स्क्वायर प्लस 1 स्क्वायर, 2 स्क्वायर प्लस 1 स्क्वायर। सो यो 2i क्याप प्लस जे क्याप डिभाइडेड बाई 2 × 4 प्लस 1 5 भनेपछि स्क्वायर रुट अफ 5। सो युनिट भेक्टर अलङ एबी भेक्टर के हुने रहेछ, 2/√5i क्याप प्लस 1/√5 जे क्याप हुँदो रहेछ। इट इज अ युनिट भेक्टर अलङ एबी भेक्टर। कि अब अर्को एउटा सानो पोइन्ट म भन्छु, जस्तै कुनै पनि हामीले भेक्टरलाई रिप्रेजेन्ट कसरी गरिन्छ भन्दाखेरि युनिट भेक्टर युज गरेर भेक्टर इज इक्वल्स टु त्यो भेक्टरको म्याग्निट्युड इन्टु त्यो भेक्टरको अलङमा, त्यो भेक्टरको डाइरेक्सनको अलङमा एउटा युनिट भेक्टर। सो युनिट भेक्टर अलङ द्याट डाइरेक्सन। सो यो चाहिँ भेक्टरलाई यसरी हामीले रिप्रेजेन्ट गर्न मिल्छ। सो यो इम्पोर्टेन्ट पोइन्ट हो, यो पछि अहिले हामी युज गर्छौँ। प्रोजेक्सन र कम्पोनेन्ट अफ भेक्टरको कुरा गर्दाखेरि यो कुरा हामी युज गर्छौँ। कुनै पनि भेक्टरलाई त्यसको म्याग्निट्युड टाइम्स युनिट भेक्टर अलङ द्याट डाइरेक्सन, त्यो भेक्टरको डाइरेक्सनको अलङमा युनिट भेक्टर टाइम्स म्याग्निट्युडले हामीले रिप्रेजेन्ट गर्न सक्छ। ओके, अब जस्तै अघि हामीले आइजेको कुरा गरेको थियौँ, आई भनेको के, युनिट भेक्टर अलङ एक्स एक्सिस, युनिट भेक्टर अलङ एक्स एक्सिस। जे भनेको के हो, युनिट भेक्टर अलङ वाई एक्सिस, र के भनेको के हो, युनिट भेक्टर अलङ जेड एक्सिस। सो यिनीहरू सबै युनिट भेक्टर भइसकेपछि यिनीहरूको म्याग्निट्युड के हुन्छ, आईको म्याग्निट्युड, जेको म्याग्निट्युड र के को म्याग्निट्युड के हुन्छ, 1 हुन्छ। हरेक युनिट भेक्टरको म्याग्निट्युड 1 हुन्छ। अब यहाँ पनि हामीले एबीको युनिट भेक्टर निकालेको छौँ। सो एबीको युनिट भेक्टरको म्याग्निट्युड चाहिँ अहिले के हुन्छ, 1 हुन्छ। ओके, अब चाहिँ हामी कोलिनियर भेक्टर अनि प्यारलल भेक्टर त्यसको बारेमा हेरौँ। कोलिनियर भेक्टर्स अथवा प्यारलल भेक्टर्स।
कोलिनियर भेक्टर्स अर प्यारलल भेक्टर्स। अब त्यो भनेको चाहिँ कुनै पनि भेक्टरको डाइरेक्सन चाहिँ एउटै लाइनको अलङमा त्यसको डाइरेक्सन छ भने, जस्तै कुनै एउटा भेक्टर छ अरे ए भेक्टर र बी भेक्टरको डाइरेक्सन पनि यही भेक्टरको अलङमा छ भने यिनीहरूलाई हामी के भन्छौँ? प्यारलल भेक्टर्स भन्छौँ। प्यारलल भेक्टर्स। कोलिनियर भनेको चाहिँ एउटै लाइनमा लाइ गर्ने, प्यारलल भेक्टर्स भनेको चाहिँ एउटै डाइरेक्सनमा। अब कोलिनियर पनि प्यारलल भेक्टर्स नै हुन्छ किनभने तिनीहरूको डाइरेक्सन पनि सेम हुन्छ। सो अब ए भेक्टर प्यारलल भेक्टर्स छ भने अथवा कोलिनियर भेक्टर्स छ भने यिनीहरूको रिलेसन के हुन्छ भन्दाखेरि एउटा भेक्टर चाहिँ अर्को भेक्टरको स्केलर मल्टिपल हुन्छ। भन्नुको मतलब ए भेक्टर विल बी सम कन्स्टेन्ट टाइम्स अफ बी भेक्टर। यो भनेको चाहिँ कन्डिसन इफ ए भेक्टर एन्ड बी भेक्टर आर प्यारलल। एउटा भेक्टर अर्को भेक्टरको स्केलर मल्टिपल हुन्छ। जस्तै अब म एउटा इक्जाम्पल दिन्छु। लेट्स से ए भेक्टर छ अरे आई क्याप प्लस 2j क्याप र बी भेक्टर छ अरे हाम्रो लेट्स से 2i क्याप प्लस 4j क्याप। अब म यसलाई कसरी लेख्न सक्छु भन्दाखेरि 2 कमन लिएर आई क्याप प्लस 2j क्याप लेख्न सक्छु। सो 2 इन्टु आई क्याप प्लस 2j क्याप भनेको त ए भेक्टर हो। सो 2a भेक्टर द्याट इज बी भेक्टर इज इक्वल्स टु 2a भेक्टर। हामीले के गर्न सक्यौँ? एउटा भेक्टरलाई अर्को भेक्टरको स्केलर मल्टिपलको रूपमा लेख्न सक्यौँ नि त। सो यसलाई हामी के भन्न सक्छौँ? ए भेक्टर एन्ड बी भेक्टर आर प्यारलल टु इच अदर। सो बेसिकली प्यारललको कन्डिसन के हुनु पर्यो भन्दाखेरि एउटा भेक्टरलाई अर्को भेक्टरको स्केलर मल्टिपलको टर्ममा हामीले लेख्न सक्नु पर्यो। ओके, अब यो हेरिसकेपछि अब हामी चाहिँ दुईटा भेक्टरको प्रोडक्टहरू हेरौँ। सो फर्स्टमा आउँछ स्केलर प्रोडक्ट अथवा डट प्रोडक्ट अफ भेक्टर। स्केलर प्रोडक्ट अर डट प्रोडक्ट। सो हामीसँग लेट्स चाहिँ ए भेक्टर छ अरे यता, त्यसपछि बी भेक्टर छ अरे यता र ए भेक्टर र बी भेक्टर बिचको एङ्गल चाहिँ थीटा छ अरे। अब सुरुमा म एङ्गलको कन्सेप्ट पनि बुझाइहाल्छु। कुनै पनि दुईटा भेक्टर बिचको एङ्गल निकाल्नको लागि हामीले त्यसको टेललाई जोड्नुपर्छ। कुनै लेट्स चाहिँ यो एउटा भेक्टर छ अरे, यो भेक्टरको यो साइडलाई टेल भनिन्छ र यो साइडलाई हेड भनिन्छ। अब दुईटा भेक्टर बिचको एङ्गल निकाल्दा जहिले पनि त्यो दुईटा भेक्टरको टेललाई जोड्नुपर्छ। भन्नुको मतलब यो ए भेक्टर छ, यो भेक्टर ए छ, यो भेक्टर बी छ भने यो एङ्गल थीटा छ भने यसलाई एङ्गल बिट्विन द भेक्टर भनिँदैन, किनभने यो भेक्टरको टेल र यो भेक्टरको त हेड जोइन भएको छ। सो यसलाई एङ्गल भन्न मिल्दैन। फेरि यस्तो छ अरे अनि यस्तो छ अरे, यो भेक्टर ए यो भेक्टर बी, यसलाई पनि यो एङ्गललाई पनि यो दुईटा भेक्टर बिचको एङ्गल भन्न मिल्दैन, किनभने यी दुईटाको त हेड जोइन भएको छ। एङ्गल निकाल्न जहिले पनि दुईटा भेक्टरको टेल र टेल जोइन हुनुपर्छ। सो यो केसमा के भइरहेछ? यो भेक्टरको टेल र यो भेक्टरको टेल जोइन भएको छ। सो थीटा विल बी द एङ्गल बिट्विन ए भेक्टर एन्ड बी भेक्टर। सो दुईटा भेक्टर छ, दुईटा भेक्टर बिचको एङ्गल थीटा छ भने हाम्रो स्केलर प्रोडक्ट भनेको के हुन्छ भने त्यसको नोटेसन भनेको ए भेक्टर डट बी भेक्टर, यहाँ डट नोटेसन आउँछ, त्यही भएर यसलाई डट प्रोडक्ट नि भनिन्छ, ए भेक्टर डट बी भेक्टर। यसको फर्मुला चाहिँ हुन्छ म्याग्निट्युड अफ ए भेक्टर म्याग्निट्युड अफ बी भेक्टर इन्टु कस थीटा, वेयर थीटा इज द एङ्गल बिट्विन भेक्टर ए एन्ड भेक्टर बी। यो चाहिँ हाम्रो म्याग्निट्युड र एङ्गलको टर्ममा भयो। अब जस्तै हामीलाई ए भेक्टर चाहिँ लेट्स से ए भेक्टरलाई हामीलाई कुनै युनिट भेक्टरको टर्ममा दिएको छ अरे, लेट्स से a1i क्याप प्लस a2j क्याप प्लस a3k का लेट्स 3 डाइमेन्सनल फर्ममै लेख्दै मैले एउटा ए भेक्टर यसरी दिएछ र बी भेक्टर भनेको b1i क्याप प्लस b2j क्याप प्लस b3k क्याप यसरी दिएको छ भने यो दुईटाको डट प्रोडक्ट कसरी निकालिन्छ भन्दा ए भेक्टर डट बी भेक्टर भनेको आई कम्पोनेन्ट मल्टिप्लाई गर्ने, जे कम्पोनेन्ट मल्टिप्लाई गर्ने, के कम्पोनेन्ट मल्टिप्लाई गर्ने। सो यसको भ्यालु के हुने रहेछ? a1 इन्टु b1 आई कम्पोनेन्ट मल्टिप्लाई गर्ने प्लस a2 इन्टु b2 a2 इन्टु b2 प्लस a3 इन्टु b3 a3 इन्टु b3। यो चाहिँ हाम्रो भ्यालु भयो र स्केलर प्रोडक्टबाट आउने भ्यालु यो भ्यालु जहिले स्केलर भ्यालु हुन्छ। भन्नुको मतलब नम्बर हो, स्केलर प्रोडक्टबाट आउने चिज भेक्टर हुँदैन। स्केलर भ्यालु नट भेक्टर। भेक्टर आउने भनेको पछि क्रस प्रोडक्ट पढ्छौँ मैले हामी, तर स्केलर प्रोडक्टले दिने भनेको के हो? स्केलर भ्यालु हो।
ओके, अब हामी एंगल बिट्विन द भेक्टर निकाल्ने फर्मुला बढ्यौँ यही डट प्रोडक्टकै टर्मबाट। जस्तै हामीले अघि के निकालेको थियौँ भन्दाखेरि ए भेक्टर डट बी भेक्टर भनेको के गर्यौँ, ए भेक्टरको म्याग्निट्युड बी भेक्टरको म्याग्निट्युड इन्टु कस थीटा। यहाँबाट कस थीटा भनेको के हुने रहेछ भन्दाखेरि ए भेक्टर डट बी भेक्टर डिभाइडेड बाई मोड अफ ए भेक्टर डट मोड अफ बी भेक्टर। यो डट होइन, यो मल्टिप्लाई नर्मल मल्टिप्लाई है। ओके, यहाँबाट हामीले एंगल बिट्विन द भेक्टर पाउँछौँ। र एउटा कुरा, यो यहाँबाट जुन थीटा आउँछ त्यो थीटाको रेन्ज भनेको चाहिँ 0 र 180 डिग्रीको बिचमा हुनुपर्छ। एंगल बिट्विन द भेक्टर जहिले पनि 0 र 180 डिग्रीको बिचमा हुन्छ, 180 डिग्री भन्दा एक्सिड गर्न सक्दैन। सो यो कस्ट अब जस्तै यहाँबाट हामी एक दुईवटा रिजल्ट्सहरू हेरौँ। जस्तै इफ फर्स्ट रिजल्ट हेरौँ, इफ थीटा इज इक्वल्स टू 90 डिग्री, थीटा 90 डिग्री भने कस 90 0 हुन्छ। सो डट प्रोडक्ट 0 हुने रहेछ। सो यहाँबाट एउटा इम्पोर्टेन्ट केस, इफ टू भेक्टर्स आर परपेन्डिकुलर, if two vectors A and B are perpendicular then their dot product is 0. So यो एकदम इम्पोर्टेन्ट रिजल्ट हो, their dot product is 0। दुईटा भेक्टर परपेन्डिकुलर हुँदा के हुने रहेछ, ती दुईटाको डट प्रोडक्ट 0 हुने रहेछ। त्यस्तै सेकेन्ड केसमा यदि थीटाको भ्यालु 0 डिग्री, थीटाको भ्यालु 0 डिग्री भएको छ भने 0 डिग्री भन्नुको मतलब के, दुईटा भेक्टरको डाइरेक्सन एउटै रहेछ। सो प्यारलल भेक्टर भेक्टर्स थीटा 0 भयो भने के हुने रहेछ, ए भेक्टर डट बी भेक्टर भनेको म्याग्निट्युड अफ ए भेक्टर म्याग्निट्युड अफ बी भेक्टर। सो दुईटा भेक्टर प्यारलल छ भने के हुने रहेछ, यो कन्डिसन हुँदो रहेछ। ए भेक्टर डट बी भेक्टर भनेको डट प्रोडक्टबाट आउने भ्यालु इज इक्वल्स टु म्याग्निट्युड अफ ए भेक्टर डट टाइम्स म्याग्निट्युड अफ बी भेक्टर। ओके, अब हामी स्केलर प्रोडक्टको केही प्रपर्टिजहरू हेरौँ। Properties of scalar product. So first property छ a vector dot b vector भनेको b vector dot a vector हुन्छ। a र b को डट गर्नु र b र a को डट गर्नु सेम हुन्छ। यसलाई चाहिँ कम्युटेटिभ प्रोपर्टी नि भन्न सकिन्छ। सो सेकेन्डमा अब यो प्रोडक्टलाई हामीले कुनै स्केलर भ्यालुले मल्टिप्लाई गर्यौँ भनेको मतलब k इन्टु a vector dot b vector भनेको चाहिँ k a vector डट बी भेक्टर इज इक्वल्स टू यो भनेको ए भेक्टर डट केबी भेक्टर भन्नुको मतलब यो जुन स्केलर भ्यालु छ यसलाई हामीले कुनै पनि एउटा पार्टिकुलर भेक्टरसँग मल्टिप्लाई गर्न मिल्छ। यो केलाई एसँग मल्टिप्लाई गर्न मिल्यो, बीसँग मल्टिप्लाई गर्न मिल्यो। अब यो नर्मल स्केलर मल्टिप्लिकेसन कसरी काम गर्छ भने ए भेक्टर लेट्स से 2i + 3j छ भने 2a भेक्टर के हुन्छ, सिम्पली 2 ले भित्र मल्टिप्लाई गर्ने, 2 2 जा 4i क्याप प्लस 3 2 जा 6j क्याप। सो स्केलर मल्टिपल यसरी काम गर्छ। सो स्केलरलाई हामीले आइदर फर्स्ट भेक्टरसँग एसोसिएट गर्न मिल्यो, आइदर सेकेन्ड भेक्टरसँग एसोसिएट गर्न मिल्यो। ओके, अब थर्ड प्रोपर्टी छ हाम्रो ए भेक्टर डट ए भेक्टरको भ्यालु मोड अफ ए स्क्वायर हुन्छ। अब यो नर्मल कुरा हो, ए भेक्टर डट बी भेक्टर ए भेक्टर र ए भेक्टर बिचको एङ्गल कति हुन्छ, 0 हुन्छ। सो यहाँ 0 हाल्ने, यहाँ ए हुन्छ, यहाँ हुन्छ ए इन्टु ए स्क्वायर हुन्छ, कस्ट 0 भनेको 1 हुन्छ। सो ए भेक्टर डट ए भेक्टर आफूसँगै डट प्रोडक्ट गर्ने भने के आउँछ, म्याग्निट्युडको स्क्वायर आउँछ। अब त्यसपछि अर्को यो कुरा एउटा कुरा याद गर्नुपर्छ हामीले, जस्तै ए भेक्टर प्लस बी भेक्टरको स्क्वायर भनेको मतलब यो भनेको ए भेक्टर प्लस बी भेक्टरको मोडुलसको स्क्वायर भन्नु हो, र यो भनेको ए भेक्टर प्लस बी भेक्टर डट ए भेक्टर प्लस बी भेक्टर भन्नुको मतलब यो डट प्रोडक्ट गरेको। यदि स्क्वायर भनेको छ भने क्वेसनले यो भनेको डट प्रोडक्ट गरेको, ए भेक्टर प्लस बी भेक्टरको स्क्वायर भनेको त्यसको मोडुलसको स्क्वायरसँग बराबर हुन्छ, त्यो भनेको ए भेक्टर प्लस बी भेक्टर डट ए भेक्टर प्लस बी भेक्टर। ओके, अब यो एक दुईवटा केसहरू हेरौँ। जस्तै अघि हामीले भनेको थियौँ इफ ए भेक्टर इज परपेन्डिकुलर टु बी भेक्टर, यो हुँदा के हुन्छ भनेको थियौँ हामीले, ए भेक्टर बी भेक्टरसँग परपेन्डिकुलर हुँदा थीटा बराबर 90 डिग्री हुन्छ, किनभने ए भेक्टर र बी भेक्टर के हुन्छ, परपेन्डिकुलर हुन्छ भनेको थियौँ। तर यदि थीटा बराबर 90 डिग्री हुन्छ भनेपछि ए भेक्टर डट बी भेक्टर इज इक्वल्स टु 0 डिग्री हुँदो रहेछ भनेको थियौँ।
0 डिग्री हैन 0 हुन्छ दुईटाको डट प्रोडक्ट 0 हुन्छ दुईटा भेक्टर परपेन्डिकुलर भयो भने अब यदि हामीले क्वेशन ए भेक्टर डट बी भेक्टर 0 दिएछ भने इफ ए भेक्टर डट बी भेक्टर इज इक्वल्स टु 0 दिएको छ भने यसलाई हामीले सिर्फ परपेन्डिकुलर मात्र भन्न मिल्दैन त्यतिखेर तीनटा केस हराइदिन्छ यदि दुईटा भेक्टरको डट प्रोडक्ट 0 छ भने आइदर ए भेक्टर इज इक्वल्स टु 0 किनभने ए भेक्टर 0 भयो भने यो डट प्रोडक्ट 0 भइदिन्छ अर बी भेक्टर इज इक्वल्स टु 0 ए 0 भइदियो भने नि यो 0 हुन्छ कि त बी 0 भइदियो भने नि 0 हुन्छ र थर्ड केस भनेको अर थीटा इज इक्वल्स टु 90 डिग्री सो यो तीनटा केस हुन्छ यदि ए भेक्टर डट बी भेक्टर 0 छ भने तर ए भेक्टर परपेन्डिकुलर बी भेक्टर छ भने अभियसली 0 हुन्छ तर यो हुँदा यो मात्र हुन्छ भन्न मिल्दैन यो हुँदाखेरि तीनटा केस हराइदिन्छ कि त ए भेक्टर 0 हुन्छ कि त बी भेक्टर 0 हुन्छ कि त थीटा 90 डिग्री हुन्छ अब जस्तै अब अर्को केस 5 नम्बर भएको थियो सो 6 नम्बर लेट्स से हामीले कुनै एउटा भेक्टर दिएछ अरे बी भेक्टर जुन चाहिँ सी भेक्टरसँग इक्वल छ अरे अब दुईतिर हामी के गरौँ ए भेक्टरलाई डट लियौँ ए भेक्टरको डट लिने भने ए भेक्टर डट बी भेक्टर इज इक्वल्स टु ए भेक्टर डट सी भेक्टर सो यो बी भेक्टर इक्वल सी भेक्टर छ भने यो हामीले भन्न पाउँछौँ अब लेट्स से हामीलाई क्वेसनले के दिएको छ भने ले इफ ए भेक्टर डट बी भेक्टर इज इक्वल्स टु ए भेक्टर डट सी भेक्टर भनेर दिएको छ अरे अब यो भनेको छ भने चाहिँ यसको इम्प्लिकेसन बी भेक्टर इक्वल सी भेक्टर मात्र हुँदैन कसरी हुन्छ म देखाउँछु अब जस्तै यसलाई यता ल्याम ए भेक्टर डट बी भेक्टर माइनस ए भेक्टर डट सी भेक्टर इज इक्वल्स टु 0 यहाँबाट ए भेक्टर कमन तान्ने भने डट बी भेक्टर माइनस सी भेक्टर इज इक्वल्स टु 0 डट प्रोडक्ट हाम्रो डिस्ट्रिब्युटिभ हुन्छ यसलाई डिस्ट्रिब्युट गर्न मिल्छ ए भेक्टर डट बी भेक्टर यो आउँछ यो इन्टु यो गर्दा यो आउँछ ओके अब अहिलेको जस्तै दुईटा भेक्टर प्रोडक्टमा छ दुईटा भेक्टर प्रोडक्टमा हुँदा के हुन्छ तीनटा केस हुन्थ्यो यहाँबाट के हुने रहेछ तीनटा केस आइदर फर्स्ट भेक्टर इज इक्वल्स टु 0 सो आइदर ए भेक्टर इक्वल्स 0 और सेकेन्ड भेक्टर इक्वल्स 0 सेकेन्ड भेक्टर के छ बी भेक्टर माइनस सी भेक्टर सो आइदर बी भेक्टर माइनस सी भेक्टर इज इक्वल्स टु 0 यो भनेको बी भेक्टर इक्वल्स सी भेक्टर सो एउटा केस दुईटा केस और यो दुईटाको डट प्रोडक्ट 0 छ भन्नुको मतलब यो भेक्टर र यो भेक्टर परपेन्डिकुलर रहेछ सो ए भेक्टर इज परपेन्डिकुलर टु बी भेक्टर माइनस सी भेक्टर सो यदि ए भेक्टर डट बी भेक्टर इक्वल्स ए भेक्टर डट सी भेक्टर दिएको छ भने तीनटा केस हुने रहेछ ए भेक्टर इक्वल्स 0 बी भेक्टर इक्वल्स सी भेक्टर र ए भेक्टर इज परपेन्डिकुलर टु बी भेक्टर माइनस सी भेक्टर ओके अब हामी केही सानो फर्मुलाहरू हेरौँ जस्तै ए भेक्टर प्लस बी भेक्टरको स्क्वायर दिएको छ भने यो भनेको के हुन्छ भनेको थिएँ मैले डट प्रोडक्ट हुन्छ भनेको थिएँ सो ए भेक्टर डट बी भेक्टर डट ए भेक्टर प्लस बी भेक्टर अब नर्मली मल्टिप्लाई गरे जसरी गर्न मिल्यो ए भेक्टर इन्टु ए भेक्टर त डट हुन्छ सो यो मडेको स्क्वायर भइदिन्छ प्लस ए भेक्टर इन्टु बी भेक्टर सो यो ए भेक्टर डट बी भेक्टर भइदिन्छ प्लस बी भेक्टर डट यो भनेको ए भेक्टर डट बी भेक्टर प्लस बी भेक्टर इन्टु बी भेक्टर भनेको मड बीको स्क्वायर हुन्छ सो यो भनेको मड ए को स्क्वायर प्लस 2a भेक्टर डट बी भेक्टर प्लस मड बी को स्क्वायर सो हामीले नर्मल्ली यसरी ओपन गर्न सक्छौँ ओके यो चाहिँ हामीले स्केलर प्रोडक्टको बारेमा हेर्यौँ अब सानो कुनै पनि भेक्टरलाई हामीले त्यसलाई कम्पोनेन्टमा कसरी रिजल्भ गर्ने त्यो पनि हेरौँ जस्तै रिजल्भिङ भेक्टर इन्टु टु कम्पोनेन्ट्स यो सब सानो सानो चिजहरू क्वेसनमा धेरै काम लाग्छ रिजल्भिङ भेक्टर इन्टु परपेन्डिकुलर एन्ड प्यारलल कम्पोनेन्ट भन्नुको मतलब लेट्स से यो एउटा कुनै डाइरेक्सन छ अरे र त्यो डाइरेक्सनसँग यो एउटा ए भेक्टरले थीटा एंगल बनाएको छ अरे एउटा डाइरेक्सनसँग अब यो भेक्टरको कम्पोनेन्ट यो लाइनको अलङमा कति हुन्छ यो लाइनको अलङमा र यो लाइनको परपेन्डिकुलरमा सो यो लाइनको अलङमा यसको कम्पोनेन्ट के हुन्छ यसलाई प्यारलल कम्पोनेन्ट भनिन्छ प्यारलल कम्पोनेन्ट र जुन परपेन्डिकुलर छ त्यसलाई हामी भन्छौँ परपेन्डिकुलर कम्पोनेन्ट सो प्यारलल कम्पोनेन्ट के हुन्छ कम्पोनेन्ट सो प्यारलल कम्पोनेन्ट के हुन्छ मड ए cos थीटा हुन्छ यसको कम्पोनेन्ट यसको अलङमा मड ए cos थीटा ल परपेन्डिकुलर कम्पोनेन्ट भनेको मड ए sin थीटा हुन्छ अब यो भेक्टर हैन यो अहिले म्याग्निट्युडको कुरा गरौँ यो भेक्टरको म्याग्निट्युड मड ए छ भने
त्यो म्याग्निट्युडको यसको कलममा कम्पोनेन्ट mod a cos थीटा, यसको कलममा कम्पोनेन्ट mod a sin थीटा। अब कसरी याद गर्ने भन्छ, जता एंगल छ त्योतिर mod a cos थीटा हुन्छ अनि एंगल नभएको साइडतिर के हुन्छ mod a sin थीटा। यो चाहिँ हामीले रिजल्भिङ भेक्टरको कुरा गर्यौं। अब अहिलेसम्म हामीले डट प्रोडक्ट पढ्यौं। अब त्यसको ज्योमेट्रिकल इन्टरप्रिटेसन चाहिँ के त्यो बुझौँ अब। सो त्यसको लागि सुरुमा हामीले प्रोजेक्सन अफ भेक्टर भन्ने कुरा बुझ्नुपर्छ। प्रोजेक्सन अफ भेक्टर। सो प्रोजेक्सन अफ भेक्टर लेट्स से हामीसँग कुनै एउटा भेक्टर छ अरे ए भेक्टर यहाँ र यहाँ हामीसँग बी भेक्टर छ अरे। ए भेक्टर र बी भेक्टर बीचको एंगल छ थीटा लेट्स से। अब प्रोजेक्सन भनेको चाहिँ के हो भन्दाखेरि यदि हामीले माथिबाट यसरी लाइट दियौं भने यो भेक्टरको कति स्याडो चाहिँ ए भेक्टरमा पर्छ त्यसलाई हामी प्रोजेक्सन भन्छौं। अब त्यसको लागि यहाँबाट यसरी परपेन्डिकुलर ड्रप दिने, यो जुन लेन्थ छ यहाँदेखि यहाँसम्मको लेन्थ, यो लेन्थलाई हामी के भन्छौं प्रोजेक्सन अफ बी भेक्टर अन ए भेक्टर। माथिबाट हेर्दाखेरि यसको कति स्याडो आउँछ त ए भेक्टरमा त्यसलाई नै प्रोजेक्सन भनिन्छ। सो यो जुन लेन्थ छ यति, यो लेन्थलाई भनिन्छ प्रोजेक्सन अफ बी भेक्टर अन ए भेक्टर। यसलाई म लेट्स से OX माने। सो OX इज इक्वल्स टु प्रोजेक्सन अफ बी भेक्टर अन ए भेक्टर। अब प्रोजेक्सन अफ ए भेक्टर अन बी भेक्टर निकाल्न के गर्नु पर्यो, यो ए बाट बी मा परपेन्डिकुलर ड्रप हामीले दिनुपर्छ। सो प्रोजेक्सन निकाल्ने भनेको त्यसरी हो, एउटा भेक्टरको इनबाट अर्को भेक्टरमा हामीले प्रोजेक्सन दिनुपर्छ। सो OA भेक्टरबाट यसमा यसरी प्रोजेक्सन दिने हो भने प्रोजेक्सन अफ ए भेक्टर अन बी भेक्टर आउँछ। अब यसको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि यो लेन्थ भनेको के हो भन्दाखेरि यसको mod b cos थीटा हुन्छ। प्रोजेक्सन अफ यो भेक्टर अन ए भेक्टर भनेको mod b cos थीटा। अब यसलाई चाहिँ हामीले डट प्रोडक्टको टर्ममा एक्सप्रेस गर्न सक्छौं। यसलाई कसरी गर्ने भन्दाखेरि म माथि मुनि mod a ले डिवाइड गर्छु। सो mod a mod b cos थीटा डिवाइडेड बाइ मुनि mod a ले डिवाइड गरे मैले। सो यो भनेको mod a mod b cos थीटा भनेको के हो भन्दाखेरि यो भनेको a भेक्टर डट b भेक्टर डिवाइडेड बाइ मुनि mod a यो। सो हामीले प्रोजेक्सन अफ b अन a को फर्मुला के निकाल्यौं, a भेक्टर डट b भेक्टर डिवाइडेड a भेक्टर। अब कसरी याद गर्ने भन्दाखेरि एउटा भेक्टरको प्रोजेक्सन अर्को भेक्टरमा भनेको छ भने दुईटा भेक्टरको डट प्रोडक्ट लिने डिवाइडेड बाइ जुन भेक्टरमा प्रोजेक्सन निकाल्ने त्यो भेक्टर डिवाइड गर्ने। यहाँ के भनेको थियो अन ए भेक्टर भनेको थियो त्यसको म्याग्निट्युडले डिवाइड गर्ने। अब त्यसैगरी प्रोजेक्सन अफ ए भेक्टर अन बी भेक्टर भन्नु भने के गर्ने, सुरुमा त दुईटा भेक्टरको डट प्रोडक्ट लिने यसरी डिवाइडेड बाइ कुन भेक्टरमा प्रोजेक्सन निकाल्दै छौं अन बी भेक्टर भनेको छ। सो त्यो भेक्टरको म्याग्निट्युडले डिवाइड गरिदिने भने हामीले के पाउने रहेछौं प्रोजेक्सन पाउने रहेछौं। अब यहाँबाट हामी डट प्रोडक्टको ज्योमेट्रिकल मिनिङ बुझ्छौं। जस्तै हामीले डट प्रोडक्ट के निकालेको थियौं, ए भेक्टर डट बी भेक्टर भनेको mod a mod b cos थीटा। अब यसलाई म यसरी लेख्न सक्छु mod a इन्टु mod b cos थीटा लाई म के लेख्न सक्छु प्रोजेक्सन अफ b भेक्टर अन ए भेक्टर। सो यो भने के रहेछ प्रोजेक्सन अफ b भेक्टर अन ए भेक्टर। सो अथवा फेरि mod a cos थीटा लाई म के लेख्न सक्छु प्रोजेक्सन अफ b भेक्टर अन ए भेक्टर लेख्न सक्छु इन्टु बाँकी बचेको भनेको mod b भेक्टर। सो यहाँबाट हामीले के हेर्दा छौं भन्दाखेरि a डट b को ज्योमेट्रिकल मिनिङ भनेको के हो भन्दाखेरि एउटा भेक्टरको म्याग्निट्युड र अर्को भेक्टरको प्रोजेक्सनको मल्टिप्लिकेसन हो यो के अरे डट प्रोडक्ट भनेको। सो हामी हेर्दा छौं फर्स्ट भेक्टरको म्याग्निट्युड र सेकेन्ड भेक्टरको प्रोजेक्सन अथवा फर्स्ट भेक्टरको प्रोजेक्सन र सेकेन्ड भेक्टरको म्याग्निट्युड भन्नु मतलब एउटा भेक्टरको म्याग्निट्युड र अर्को भेक्टरको प्रोजेक्सन भनेको के रहेछ डट प्रोडक्ट रहेछ। अब यो चाहिँ डट प्रोडक्ट भयो। अब त्यसपछि प्रोजेक्सन चाहिँ जहिले पनि स्केलर भ्यालु हुन्छ है। प्रोजेक्सन भनेको भेक्टर हैन, म्याग्निट्युडको प्रोजेक्सन हामी निकाल्छौं भनेको मतलब लेन्थ हो नि त मैले भनेको थिएँ कि यो त मैले लेन्थ भनेको थिएँ। लेन्थ भनेको यो भनेको स्केलर भ्यालु हो नट अ भेक्टर। सो प्रोजेक्सन भनेको स्केलर भ्यालु हुन्छ, प्रोजेक्सन स्केलर भ्यालु भेक्टर प्रोजेक्सन इज नट अ भेक्टर। ओके यो प्रोजेक्सन अफ भेक्टर। अब हामी कम्पोनेन्ट अफ भेक्टर कुनै पनि भेक्टरलाई अर्को भेक्टरको अलङमा कम्पोनेन्ट कसरी निकाल्ने। सो कम्पोनेन्ट अफ भेक्टर त्यो हेरौं। कम्पोनेन्ट अफ भेक्टर अब जस्तै हामीसँग कुनै अघिको जस्तै हेरौं यो बी भेक्टर छ अरे लेट्स से यो ए भेक्टर छ अरे।
अब अघिसम्म चाहिँ हामीले के निकालेको थियौँ लेन्थको प्रोजेक्सन निकालेको थियौँ अब चाहिँ मैले के गरेँ यो दुईटा भेक्टर बिचको एंगल थीटा छ अरे यो भेक्टरको कति कम्पोनेन्ट चाहिँ बी भेक्टरको अलङमा छ भन्ने मतलब यसरी मैले परपेन्डिकुलर जस्तो ड्रप किए भने यो भेक्टर कति छ निकाल्नु छ मलाई अब अघिसम्म चाहिँ मैले यसको म्याग्निट्युड निकालिरहेको थिएँ अब चाहिँ मलाई के निकाल्नु छ यो भेक्टर चाहिँ कति छ भनेर निकाल्नु छ यो भनेको चाहिँ के भन्दाखेरि कम्पोनेन्ट अफ ए भेक्टर अलङ बी भेक्टर अब यो चाहिँ के भयो प्यारलल कम्पोनेन्ट पनि किनभने यो भेक्टर त बी भेक्टरको अलङमा छ सो यो प्यारलल कम्पोनेन्ट भयो अब त्यसकै परपेन्डिकुलर कम्पोनेन्ट नि हुन्छ यो भनेको प्यारलल कम्पोनेन्ट अलङ बी भेक्टर र यो भनेको के परपेन्डिकुलर कम्पोनेन्ट अफ बी भेक्टरको अलङको यो डाइरेक्सनको परपेन्डिकुलर कम्पोनेन्ट र यो भनेको यसको अलङको कम्पोनेन्ट भन्नु मतलब हामीले ए भेक्टरलाई दुईटा भेक्टरमा तोड्यौँ यो लेट्स से यसलाई म ए परपेन्डिकुलर माने यसलाई मैले ए प्यारलल माने दुईटा कम्पोनेन्टमा तोड्यौँ अब मैले अघि फर्स्टमा एउटा फर्मुला भनेको थिएँ यहाँनिर जब युनिट भेक्टर मैले डिस्क्राइब गरिरहेको थिएँ भेक्टरलाई कसरी लेखिँदो रहेछ म्याग्निट्युड इन्टु यो नर्मल मल्टिप्लिकेसन युनिट भेक्टर अलङ द्याट डाइरेक्सन सो हामी अब यही कन्सेप्ट लगाउँछौँ यो ए प्यारललले कसरी लेख्छु भन्दाखेरि कसरी लेखिन्छ भन्दाखेरि भेक्टरको म्याग्निट्युड चाहियो ए प्यारलल भनेको त प्रोजेक्सन हो ए भेक्टरको यहाँनिर प्रोजेक्सन हो प्रोजेक्सन भनेको के थियो मोड ए कस थीटा थियो नि यो प्रोजेक्सन हो अथवा यसलाई म यो टर्ममा नलेखेर फर्मुलाको टर्ममा लेखेको थिएँ ए भेक्टर अन बी भेक्टरको प्रोजेक्सनको फर्मुला के थियो ए भेक्टर डट बी भेक्टर डिभाइडेडमा कुन प्रोजेक्सन निकाल्दैछौँ बीमा सो डिभाइडेड बाई बी भेक्टर यसले के दियो हाम्रो म्याग्निट्युड दियो अब भेक्टर भनेको म्याग्निट्युड इन्टु युनिट भेक्टर अब यो भेक्टर कुनको अलङमा छ बी भेक्टरको अलङमा छ सो बी भेक्टरको बी भेक्टरको अलङमा युनिट भेक्टर लेख्नु पर्यो किनभने डाइरेक्सन त बी भेक्टरको अलङमा छ सो बी भेक्टरको युनिट भेक्टर भनेको के हुन्छ बी भेक्टर डिभाइडेड बाई म्याग्निट्युड अफ बी भेक्टर ओके होइन यो भनेको युनिट भेक्टर हो सो यसलाई ओभरअल मल्टिप्लाई गर्ने भने के आउँछ ए भेक्टर डट बी भेक्टर डिभाइडेड बाई यो भनेको मोड बी को स्क्वायर इन्टु बी भेक्टर सो यसले हामीलाई के दियो प्यारलल कम्पोनेन्ट दियो सो मैले फेरि एक्सप्लेन गरेँ हामीले कुनै पनि भेक्टरलाई त्यसको म्याग्निट्युड टाइम्स युनिट भेक्टरले रिप्रेजेन्ट गर्न सक्छौँ अब हामीलाई ए भेक्टरको कम्पोनेन्ट अलङ द बी भेक्टर निकाल्नु छ भेक्टर निकाल्नु छ हामीलाई लेन्थ निकाल्नु छैन लेन्थ हामीले अघि प्रोजेक्सनमा निकालिसक्यौँ अब त्यसको लागि सुरुमा यो प्यारलल कम्पोनेन्ट हो यसको लेन्थ भनेको त यो हुन्छ किनभने यो भनेको प्रोजेक्सन अफ ए भेक्टर अन बी भेक्टर हो सो यो प्रोजेक्सन यो म्याग्निट्युड आयो इन्टु अब यो डाइरेक्सन भनेको के हो बी भेक्टरको अलङमा युनिट भेक्टर लेख्नु पर्यो डाइरेक्सनको लागि सो युनिट भेक्टर भनेको बी भेक्टर डिभाइडेड मोड अफ बी मल्टिप्लाई गर्दा यति आयो प्यारलल अब हामीले निकाल्नु छ परपेन्डिकुलर कम्पोनेन्ट सो अब हामीले ए भेक्टरलाई यो दुईटा भेक्टरमा तोडेको हो अब यति आइसक्यो भने अब हामी यसलाई यसरी लेख्न सक्छौँ यो जुन ए भेक्टर छ यो दुईटा भेक्टरमा तोडेको सो यो दुईटाको सम भनेको त ए भेक्टर आउनुपर्छ सो ए भेक्टर भनेको ए प्यारलल भेक्टरको सम प्लस ए परपेन्डिकुलर भेक्टरको सम हो नि किनभने यही भेक्टरलाई हामीले दुईतिर तोड्या हो सो ए परपेन्डिकुलर निकाल्न के गर्नु पर्यो ओरिजिनल भेक्टरमा हामीले प्यारललवाला भेक्टरलाई मल्टिप्लाई गर्नु पर्यो सब्ट्र्याक्ट गर्नु पर्यो सो यही फर्मुलाबाट आएको ए परपेन्डिकुलर भनेको ए भेक्टर माइनस ए प्यारलल भेक्टर सो ए भेक्टर जस्ताको त्यस्तै डिभाइडेडमा ए प्यारलल भनेको के छ ए भेक्टर डट बी भेक्टर डिभाइडेड बाई मोड बी को स्क्वायर इन्टु बी भेक्टर ओके सो यो भयो यसको कन्सेप्ट अब यसमा क्वेसन कसरी आउँछ भन्दाखेरि म क्वेसन लेखिदिन्छु लाइक फाइन्ड द कम्पोनेन्ट अफ लेट्स कुनै ए भेक्टर छ अरे 2i प्लस 3j फाइन्ड द कम्पोनेन्ट अफ ए भेक्टर अलङ बी भेक्टर इज इक्वल्स टु 3i माइनस 4j भन्ने भेक्टर छ यसको कम्पोनेन्ट यसको अलङ निकाल्न भने ठ्याक्कै यो फर्मुला लगाउनु पर्यो अथवा यहाँ अलङ के अरे अलङ नभनेर यसमा के भन्न सक्छ परपेन्डिकुलर नि भन्न सक्छ परपेन्डिकुलर टु पनि भन्न सक्छ यो भेक्टरसँग परपेन्डिकुलरवाला कम्पोनेन्ट भनेको यो फर्मुला लगाउनु पर्यो प्यारललवाला कम्पोनेन्ट भन्नु भने यो फर्मुला लगाउनु पर्यो ओके अब यति चाहिँ हामीले डट प्रोडक्टको बारेमा हेर्यौँ अब चाहिँ हामी भेक्टर प्रोडक्ट अथवा क्रस प्रोडक्टको बारेमा हेरौँ सो क्रस प्रोडक्ट अर भेक्टर प्रोडक्ट सो अब त्यसको नोटेसन चाहिँ के हुन्छ दुईटा भेक्टर छ भने त्यसको क्रस प्रोडक्ट हुन्छ ए क्रस बी
इज इक्वल्स टू ए वेक्टर बी वेक्टर sin थीटा इन्टु युनिट वेक्टर हुन्छ। यो भनेको कस्तो भयो भने ए वेक्टर यता छ बी वेक्टर यता छ, त्यो दुईटा बीचको एंगल थीटा छ भने क्रस प्रोडक्ट अफ ए वेक्टर बी वेक्टर भनेको mod a mod b sin थीटा इन्टु n। अब हामीले युनिट वेक्टर देखिरहेछौँ भनेपछि यो के हो, एउटा वेक्टर क्वान्टिटी हो। स्केलर प्रोडक्टले के दिन्थ्यो हामीलाई अथवा डट प्रोडक्टले के दिन्थ्यो हामीलाई एउटा स्केलर भ्यालु नम्बर दिन्थ्यो, तर क्रस प्रोडक्ट या भेक्टर प्रोडक्टले हामीलाई के दिन्छ भन्दाखेरि जहिले पनि भेक्टर क्वान्टिटी दिन्छ। अब यहाँबाट यसको म्याग्निट्युड कति होला त, अघि मैले माथि भनेकै फर्मुला भनिरहेको थिएँ, कुनै पनि भेक्टरलाई के गरिन्छ म्याग्निट्युड इन्टु त्यसको युनिट भेक्टरले। सो यहाँनिर यतिले म्याग्निट्युड रिप्रेजेन्ट गरिरहेछ अनि यसले युनिट भेक्टरलाई रिप्रेजेन्ट गरिरहेछ। सो ए वेक्टर क्रस बी वेक्टर, यसको म्याग्निट्युड वाला पार्ट भनेको चाहिँ ए वेक्टर बी वेक्टर इन्टु साइन थीटा। अब त्यो जुन एन क्याप छ त्यसले चाहिँ हामीलाई डाइरेक्सन दिन्छ। अब डाइरेक्सन कसरी निकाल्ने म त्यो भनिहाल्छु। जस्तै यहाँ हामीसँग ए वेक्टर छ अरे, यहाँ हामीसँग बी वेक्टर छ, यहाँ एंगल थीटा छ। अब डाइरेक्सन कसरी निकाल्ने भन्दाखेरि हामीले यो थम्बलाई ए वेक्टरको अलङमा राख्छौँ, यो थम्बलाई हैन सरी यो ए वेक्टर र बी वेक्टरको अलङमा कल गर्ने के, ए वेक्टरलाई यसरी राख्ने, ए वेक्टर कलममा यसरी हेरेर राख्ने र बी वेक्टर कलम कल गर्दाखेरि थम्बले जुन डाइरेक्सनमा पोइन्ट गर्छ त्यो डाइरेक्सन भनेको ए क्रस बी को हाम्रो डाइरेक्सन हुन्छ। जस्तै यो केसमा के छ, ए वेक्टर कलममा राखेर बी वेक्टरमा कल गर्यो भने थम्बले माथि पोइन्ट गरिरहेछ नि, सो यो ए क्रस बी को डाइरेक्सन माथि हुन्छ, ए क्रस बी माथि हुन्छ। अब त्यस्तै गरी यदि मैले बीबाट ए को अलङमा कल गरेँ भने त यो हामीलाई यसरी राखेर बी को अलङमा ए को अलङमा कल गर्नु पर्यो, बीबाट एतिर मैले हातलाई घुमाउनु पर्यो। सो यो थम्बले के गर्छ मुनितिर पोइन्ट गरेर हुन्छ। सो मुनि भनेको के हुन्छ बी क्रस ए को डाइरेक्सन। सो मैले फेरि डाइरेक्सन कसरी निकाल्ने भने जुन फर्स्ट भेक्टर कलममा हेरेर राख्ने, सेकेन्ड भेक्टर कलममा कल गर्ने। अब फर्स्टको लागि ए भेक्टर कलममा राखेर बी भेक्टर कलममा कल गर्दाखेरि हेनले माथि देखायो, सो ए क्रस बी को डाइरेक्सन माथि। त्यसै गरी सेकेन्ड भेक्टर निकाल्नको लागि बी भेक्टर कलममा राखेर ए भेक्टरतिर कल गर्ने हो भने यो थम्बले मुनि पोइन्ट गर्छ। सो यो भनेको बी क्रस ए को डाइरेक्सन भयो। अब यदि यहाँनिर हेरौँ यदि थीटा इज इक्वल्स टु 0 डिग्री अथवा 180 डिग्री छ भने 0 और 180 डिग्री, यो भन्नुको मतलब यदि टु भेक्टर्स आर प्यारलल, दुईटा भेक्टर प्यारलल छ भने के हुने रहेछ, हाम्रो ए क्रस बी को म्याग्निट्युड 0 हुने रहेछ नि, अथवा हाम्रो ए क्रस बी पनि 0 हुने रहेछ। म्याग्निट्युड 0 भने त भेक्टर अभियसली 0 हुन्छ। सो ए क्रस बी भनेको हुन्छ एउटा 0 भेक्टर हुने रहेछ। सो दुईटा भेक्टरको जुन क्रस प्रोडक्ट छ त्यो 0 हुने केस के हो भन्दाखेरि दुईटा भेक्टर प्यारलल रहेछ भने त्यो दुईटाको क्रस प्रोडक्ट हाम्रो के हुने रहेछ 0 हुने रहेछ। अब हामी यसको जियोमेट्रिकल मिनिङ के हो त्यो हेरौँ। जियोमेट्रिकल मिनिङ अब जियोमेट्रिकल मिनिङ चाहिँ जस्तै यता ए भेक्टर छ यता बी भेक्टर छ। अब जस्तै म एउटा प्यारालोग्राम यसरी कन्स्ट्रक्ट गरेँ भने यो एंगल थीटा छ भने हाम्रो ए भेक्टर र बी भेक्टरको क्रसको म्याग्निट्युड के थियो भन्दाखेरि mod a mod b sin थीटा थियो। अब यो प्यारालोग्रामको एरिया के हुन्छ होला, प्यारालोग्रामको एरिया भनेको बेस इन्टु हाइट हुन्छ। यो प्यारालोग्राम कन्स्ट्रक्ट गरेको, सो यो लेन्थ र यो लेन्थ इक्वल छ, यो लेन्थ इक्वल छ। अब बेस इन्टु हाइट, यो बेस भयो। अब हाइट निकाल्न के गर्नु पर्यो, हाइट त यो हो। सो यो हाइट भनेको के हो, यदि यो बी भेक्टर छ यो एंगल थीटा छ भने यो भनेको के हुन्छ बी sin थीटा हुन्छ, बी sin थीटा हुन्छ किनभने यो लाइन र यो लाइन प्यारलल हुन्छ, यो थीटा भयो भने यो थीटा हुन्छ। सो यसको परपेन्डिकुलर यहाँ sin थीटा लिने भने यो ट्रायंगलमा बी sin थीटा हुन्छ। सो यो भनेको mod a इन्टु हाइट भनेको के रहेछ mod b sin थीटा रहेछ। सो यसले त हामीलाई के दिइरा रहेछ, प्यारालोग्रामको एरिया दिइरा रहेछ। सो यो भनेको के हो, एरिया अफ प्यारालोग्राम whose adjacent sides are a vector and b vector। सो
यसले के दिने रहेछ हामीलाई प्यारालोग्रामको एरिया जसको एडजेसेन्ट साइड्स यो ए भेक्टर र पी भेक्टरले यसरी रिप्रेजेन्ट गरेको हुँदो रहेछ। सो ए भेक्टर पी भेक्टरको म्याग्निट्युडले हामीलाई के दिने रहेछ प्यारालोग्रामको एरिया दिने रहेछ। अब जस्तो मलाई ट्रायंगलको एरिया निकाल्नु छ भने त्यो अब जस्तै मैले यसकै हाफ गरे भने के दिन्छ हामीलाई ट्रायंगलको एरिया दिन्छ। अब जस्तै अब एरिया अफ ट्रायंगल whose adjacent sides are a vector and b vector त्यो भनेको चाहिँ क्रस प्रोडक्टको हाफ गर्नु पर्यो ए भेक्टर क्रस बी भेक्टर यसको म्याग्निट्युडको आधी भन्नुको मतलब यो ए भेक्टर यो बी भेक्टर र यसरी यसलाई जोइन गरे एउटा ट्रायंगल भयो भने यो ट्रायंगलको एरिया के हुने रहेछ ए क्रस बी को म्याग्निट्युडको आधी। र अघि मैले यहाँ एउटा कुरा भन्न छुटाएको छु जस्तै हामीले यहाँबाट ए क्रस बी गरेर जुन यो भेक्टर आउँछ नि ए क्रस बी गरेर जुन भेक्टर आउँछ त्यो भेक्टर भनेको चाहिँ ए भेक्टर र पी भेक्टर दुईटैसँग परपेन्डिकुलर हुन्छ भन्नुको मतलब यो ए क्रस बीबाट आउने भेक्टर ए क्रस बी भेक्टर इज परपेन्डिकुलर टु ए भेक्टर पनि र ए क्रस बी भेक्टर इज परपेन्डिकुलर टु बी भेक्टर पनि भन्नुको मतलब यो भेक्टर चाहिँ ए भेक्टरसँग नि परपेन्डिकुलर हुन्छ बी भेक्टरसँग नि परपेन्डिकुलर हुन्छ। सो ए र बी कुनै एउटा प्लेनमा लाई गरेको छ भने त्यो प्लेनको परपेन्डिकुलरमा चाहिँ यो भेक्टर जान्छ सो दैट ए भेक्टरसँग नि परपेन्डिकुलर हुन्छ बी भेक्टरसँग नि परपेन्डिकुलर हुन्छ। सो हामीले ए क्रस बी को डट प्रोडक्ट ए भेक्टरसँग गर्यौं भने 0 आउँछ किनभने दुईटा परपेन्डिकुलर भेक्टरको डट प्रोडक्ट के हुन्छ 0 हुन्छ। सो ए क्रस बी को हामीले बी सँग पनि डट प्रोडक्ट गर्यौं भने के हुन्छ त्यो पनि 0 आउँछ। सो अब अर्को कुरा यदि कुनै पनि प्यारालोग्राम यो अब इम्पोर्टेन्ट यो एमसीक्यू मा चाहिने कुरा हो प्यारालोग्राम has its diagonal represented by d1 vector and d2 vector then its area is equals to half d1 cross d2 कुनै पनि प्यारालोग्रामको डायगोनलको अब जस्तै प्यारालोग्राम छ कुनै डायगोनलको यसरी भेक्टर दिएको छ जस्तै यो d1 भेक्टर छ अरे र यो लेट्स से यो d2 भेक्टर छ अरे d1 d2 भेक्टर छ भने यो प्यारालोग्रामको एरिया कसरी निकाल्ने भन्दाखेरि त्यो दुईटा भेक्टरको क्रस प्रोडक्ट गरेर हाफ गर्ने भने त्यसको एरिया दिन्छ। अब ट्रायंगलको एरिया निकाल्ने कसरी भन्दाखेरि जहिले पनि एउटा कुरा याद गर्नुपर्छ जस्तै यो प्यारालोग्राम हो भने जस्तै यो दुईटा यो जुन एरिया छ यो दुईटा एरिया इक्वल हुन्छ प्लस यसरी यो डायगोनल बनाउने हो भने यो दुईटा एरिया पनि इक्वल हुन्छ प्यारालोग्रामको भन्नुको मतलब यो जुन चारवटै एरिया छ त्यो चाहिँ इक्वल हुन्छ प्यारालोग्रामको केसमा भनेको मतलब डायगोनलले जुन एरिया छ त्यसलाई बाइसेक गर्छ ठ्याक्क। सो यो चाहिँ अब डायगोनल दिएको बेलामा एरिया कसरी निकाल्ने यो कुरा भयो। अब यदि हामीलाई कुनै पनि भेक्टरहरु युनिट भेक्टरको टर्ममा दिएको छ भने त्यहाँबाट हामीले कसरी क्रस प्रोडक्ट निकाल्ने भन्नुको मतलब लेट्स से हामीसँग ए भेक्टर छ अरे a1 i cap प्लस b1 j cap a1 a2 j cap प्लस a3 k cap यो फर्स्ट भेक्टर हो b भेक्टर छ अरे b1 i cap b2 j cap प्लस b3 k cap र c भेक्टर दिएको छ c1 i cap प्लस c2 j cap प्लस c3 k cap भने यसरी यो c थर्ड भेक्टर हैन सरी अब मलाई दुईटा भेक्टर दिएको छ अब यसको मैले क्रस प्रोडक्ट कसरी निकाल्ने a क्रस b यसलाई हामी 3/3 को डिटर्मिनेन्ट फर्ममा लेख्छौं। त्यो भनेको चाहिँ के हुन्छ फर्स्टमा माथि i j k लेख्ने र तीनटा कम्पोनेन्ट लाइन बाइ लाइन लेख्ने फर्स्ट भेक्टरको कम्पोनेन्ट a1 a2 a3 सेकेन्ड भेक्टरको कम्पोनेन्ट b1 b2 b3 ओके। अब यसलाई खोल्दा के हुन्छ योले i इन्टु यसको डिटर्मिनेन्ट यति पार्टको डिटर्मिनेन्ट निकाल्दा के हुन्छ b2 a2 b3 माइनस a3 b2 माइनस j टाइम्स यति को डिटर्मिनेन्ट निकाल्दा के हुन्छ a1 b3 माइनस b1 a3 अनि प्लस k क्याप टाइम्स यति को डिटर्मिनेन्ट निकाल्दा के हुन्छ a1 b2 माइनस a2 b1। सो यदि हामीलाई कम्पोनेन्ट फर्ममा i j k को टर्ममा यसरी भेक्टर दिएको छ भने क्रस प्रोडक्ट कसरी निकाल्ने यसरी डिटर्मिनेन्ट सल्भ गरेर हामीले क्रस प्रोडक्ट निकाल्न सक्छौं।
ओके अब चाहिँ हामी क्रस प्रोडक्ट र डट प्रोडक्टको केही रिलेसन हेरौँ जस्तै सिम्पल यो एमसीक्यूमा काम लाग्ने चिज हो रिलेसन बिट्विन क्रस प्रोडक्ट एन्ड डट प्रोडक्ट अब यो चाहिँ म्याग्निट्युडको टर्ममा हो यो चाहिँ म्याग्निट्युडको टर्ममा जस्तै अब हामीसँग के छ ए भेक्टर डट बी भेक्टर भनेको mod a mod b cos थीटा र a क्रस b को म्याग्निट्युड भनेको के छ mod a mod b sin थीटा यहाँ cos हुन्छ यहाँ sin हुन्छ अब हाम्रो रिलेसन चाहिँ के हुन्छ भन्दाखेरि a डट b को स्क्वायर भनेको mod a को स्क्वायर mod b को स्क्वायर माइनस a क्रस b को mod को स्क्वायर हुन्छ सो यो रिलेसन हुन्छ क्रस प्रोडक्ट र डट प्रोडक्टको रिलेसन अब यो त सेटिस्फाई हुन्छ होला हामी हेर्न सक्छौं यहाँनेरि a स्क्वायर b स्क्वायर माइनस यो भनेको हुन्छ a स्क्वायर b स्क्वायर sin स्क्वायर थीटा हुन्छ सो a स्क्वायर b स्क्वायर कमन तान्यो भने 1 माइनस sin स्क्वायर थीटा बच्छ त्यो भनेको हुन्छ cos स्क्वायर थीटा अब भनेपछि यहाँ के यो साइडमा के हुने रहेछ a स्क्वायर b स्क्वायर cos स्क्वायर थीटा अनि यता के हुन्छ फेरि a स्क्वायर b स्क्वायर cos स्क्वायर थीटा सो LHS इक्वल्स RHS ओके अब जस्तै अर्को कुरा यहाँ जस्तै हामीसँग a mod छ है इक्वल्स टु यो भनेको a b sin थीटा छ ओके अब यहाँबाट यदि यो युज गरेर हामीले एंगल बिट्विन द भेक्टर निकाल्नु छ भने जहिले पनि के बुझ्नुपर्छ भने यहाँबाट जस्तै हामीले sin थीटा निकाल्न सक्छौं नि sin थीटा इक्वल्स टु mod of a क्रस b डिवाइडेड बाइ mod a mod b अब यो दुईटा भ्यालु त पोजिटिभ हुन्छ अब यो जुन डिटर्मिनेन्ट सल्भ गरेर आउने जुन म्याग्निट्युड लिँदाखेरि यहाँ जहिले पनि पोजिटिभ भ्यालु लिनुपर्छ यो भ्यालु जहिले हामीले पोजिटिभ लिनुपर्छ किनभने sin थीटा जहिले पोजिटिभ हुन्छ किनभने हामीले के भनेको थियौं भन्दाखेरि अघि थीटा को भ्यालु 0 देखि 180 डिग्री को रेन्जमा हुन्छ भनेको थियौं अब क्वाड्रेन्टमै हेर्ने भने नि हाम्रो फर्स्ट भनेको यो 0 टु 90 डिग्री हुन्छ 90 डिग्री टु 180 डिग्री अब हामीलाई थाहा छ sin भनेको त जहिले पनि फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्टमा पोजिटिभ हुन्छ सो यहाँबाट हामीले लिँदाखेरि यहाँ प्लस भ्यालु लिनुपर्छ र यहाँबाट आउने sin थीटा जहिले पनि पोजिटिभ हुनुपर्छ सो अब अर्को कुरा पनि बुझ्न सकिन्छ हामीलाई यदि थीटा एंगल बिट्विन द भेक्टर्स दिएको छ एंगल बिट्विन भेक्टर्स दिएको छ भने sin थीटा विल अलवेज बी पोजिटिभ यो कुरा चाहिँ याद गर्नु पर्यो क्वेशन सल्भ गर्दा कहिलेकाहीँ झुकिन सकिन्छ थीटा एंगल बिट्विन द भेक्टर्स दिएको छ भने sin थीटा के हुन्छ जहिले पनि पोजिटिभ हुन्छ किनभने थीटा सेकेन्ड फर्स्ट र सेकेन्ड क्वाड्रेन्टको भ्यालु फर्स्ट र सेकेन्ड क्वाड्रेन्टको एंगल भने फर्स्ट र सेकेन्ड क्वाड्रेन्टको एंगल हो त्यसमा के हुन्छ sin थीटा जहिले पनि पोजिटिभ हुन्छ सो यति कुरा चाहिँ याद गर्नु पर्यो अब हामी क्रस प्रोडक्टको केही प्रोपर्टिजहरु हेरौं सो क्रस प्रोडक्टको प्रपर्टिज सो फर्स्ट प्रपर्टी छ हामीसँग क्रस प्रोडक्ट चाहिँ कम्युटेटिभ हुँदैन भन्नुको मतलब अघि डट प्रोडक्टमा के थियो a भेक्टर डट b भेक्टर भने के थियो b भेक्टर डट a भेक्टर थियो तर यसमा यो हुँदैन a क्रस b नट इक्वल्स टु b क्रस a सो यो कुरा चाहिँ हुँदैन यो कुरा चाहिँ बुझ्नुपर्छ a क्रस b नट इक्वल्स टु b क्रस a तर के हुन्छ भन्दाखेरि a क्रस b इज माइनस अफ b क्रस a किनभने अघि हामीले डाइरेक्सन यो चाहिँ के हुन्छ म्याग्निट्युड वाइज चाहिँ सेम हुन्छ सो सेकेन्ड प्रपर्टी पनि लेखिदिहालौँ a क्रस b को म्याग्निट्युड र b क्रस a को म्याग्निट्युड सेम हुन्छ यहाँ a भेक्टर छ यहाँ b भेक्टर छ यो a क्रस b माथि गइदियो भने b क्रस a मुनि जान्छ सो यो a क्रस b को डाइरेक्सन हुन्छ किनभने डाइरेक्सन निकाल्न मैले सिकाएको थिएँ b क्रस a डाइरेक्सन कसरी निकाल्ने यसलाई के भने b भेक्टरतिर राख्ने फर्स्ट भेक्टरतिर राखेर a भेक्टरतिर कल गर्दा डाइरेक्सन माथिको सो b क्रस a माथि जान्छ a तिर राखेर b तिर कल गर्दा यो थम्ब कहाँ जान्छ मुनि जान्छ सो a क्रस b मुनि यो दुईटाको म्याग्निट्युड वाइज सेम हुन्छ यिनीहरुको लेन्थ सेम हुन्छ तर डाइरेक्सन त हामीले देखिरहेछौं अपोजिट छ नि एउटा माथि छ अर्को मुनि छ र यो के हुन्छ यो दुईटा भेक्टरसँग परपेन्डिकुलर हुन्छ यो कुरा नि बुझ्नु पर्यो अघि मैले भनेको थिएँ यो b क्रस a सँग नि परपेन्डिकुलर हुन्छ b सँग नि परपेन्डिकुलर हुन्छ सिमिलर फर a क्रस b सो यिनीहरु एक आपसको अपोजिट छ डाइरेक्सनमा सो a क्रस b भनेको के हुन्छ माइनस अफ b क्रस a हुन्छ ओके
अब यसमै डिस्ट्रिब्युटिभ प्रपर्टी पनि हुन्छ a क्रस b प्लस c छ अरे भने यो प्लसमा डिस्ट्रिब्युट हुन्छ सो प्लस माइनसमा डिस्ट्रिब्युट हुने भयो यो भनेको के हुन्छ a वेक्टर क्रस b वेक्टर प्लस a क्रस c वेक्टर हुन्छ त्यस्तै गरी यदि लेट्स से यो दिएको छ अरे हामीलाई अब b प्लस c वेक्टर क्रस a वेक्टर दिएको छ भने चाहिँ के हुन्छ अब अर्डर ख्याल गर्नुपर्छ है अघि यहाँ के थियो a क्रस b आइरहेको थियो अब यहाँ के हुन्छ हामी लेफ्ट टु राइट जान्छौँ सो b क्रस a हुन्छ यो भनेको b क्रस a प्लस c क्रस a सो यो चाहिँ हाम्रो प्लसमा हामीले डट उडालाई के गर्यौँ डिस्ट्रिब्युट गरे जस्तै अब अर्को एउटा कुरा यदि इफ a वेक्टर इज प्यारलल टु b वेक्टर a र b प्यारलल छ भने देन a क्रस b वेक्टर के हुन्छ 0 हुन्छ अघि हामीले कुरा गरेको थियौँ यदि a वेक्टर प्यारलल टु b वेक्टर छ भने के हुन्छ a क्रस b 0 हुन्छ भनेपछि यो हुँदाखेरि यो हुन्छ तर यदि क्वेसनले हामीलाई a क्रस b इज इक्वल्स टु दिएको छ भने यसको इम्प्लिकेसन के हुन्छ भन्दाखेरि यदि आइदर a वेक्टर 0 कि त a वेक्टर 0 हुन सक्छ किनभने यो 0 भइदियो भने त 0 * b वेक्टर 0 हुन्छ कि त b वेक्टर 0 हुन्छ कि त a वेक्टर विल बी प्यारलल टु b वेक्टर सो यसको इम्प्लिकेसन यो तीनटा हुन्छ ओके अब यो हेरिसकेपछि हामी चाहिँ जुन हाम्रो युनिट वेक्टर थियो i j k त्यसको क्रस प्रोडक्टको रिलेसन हेर्छौँ हामी सो क्रस प्रोडक्ट अफ युनिट वेक्टर्स र अब एउटा कुरा बुझ्नुपर्छ जस्तै a क्रस a गऱ्यो भने चाहिँ 0 हुन्छ किनभने a र a बीचको एंगल कति हुन्छ 0 हुन्छ किनभने a र a एउटा वेक्टर चाहिँ आफूसँग जहिले पनि प्यारलल हुन्छ के सो a र a बीचको एंगल कति हुन्छ 0 डिग्री हुन्छ सो sin 0 गर्दा 0 हुन्छ सो a क्रस a गऱ्यो भने के आउँछ 0 वेक्टर आउँछ ओके सो क्रस प्रोडक्ट अफ युनिट वेक्टर अब माथिकै कन्सेप्टबाट यदि मैले i वेक्टर र i वेक्टरको क्रस गरे भने के हुन्छ 0 हुन्छ which is equals to j क्रस j which is equals to k क्रस k सो यो भयो अब यदि मैले अब एउटा जुन साइक्लिक रुल छ त्यो हामीले बुझ्नुपर्छ जस्तै i क्याप j क्याप k क्याप यो साइक्लिक रुल हुन्छ अब यो कसरी काम गर्छ भन्दाखेरि i इन्टु j गर्दा k आउँछ यो अर्डरमा गयो भने साइन प्लस हुन्छ किनभने यो अर्डरमा के छ i j k यो रोटेसन यस्तो छ सो i j k हुन्छ अब जस्तै गरी j क्रस k गऱ्यो भने के आउँछ i आउँछ र साइन पोजिटिभ नै आउँछ त्यस्तै गरी k क्रस i गऱ्यो भने आउँछ j तर अब मैले अर्डर रिभर्स लिए अरे जस्तै j क्रस i मैले i क्रस j लिनु पर्ने तर j क्रस i लियो भने के हुन्छ माइनस k हुन्छ साइन अपोजिट हुन्छ j i k हुन्छ j क्रस i गर्दा k आउँछ तर यो अर्डर अपोजिट भएको हुनाले के हुन्छ माइनस k अथवा यहीबाट नि बुझ्न सकिन्छ यदि i क्रस j k छ भने j क्रस a गर्दा के हुन्छ साइन त अपोजिट आउँछ सो माइनस यता आउँछ सो माइनस k हुन्छ त्यसै गरी k क्रस j र माइनस i k क्रस j गऱ्यो भने माइनस i अर्डर अपोजिट छ त्यस्तै गरी k क्रस i गऱ्यो भने i क्रस k गऱ्यो भने के आउँछ माइनस j वेक्टर आउँछ सो यति बुझ्नु पर्यो अब एउटा सानो कुरा जस्तै क्वेसनले यदि हामीलाई युनिट वेक्टर व्हिच इज परपेन्डिकुलर टु बोथ a वेक्टर एन्ड b वेक्टर भनेर सोध्यो अरे युनिट वेक्टर perpendicular to both a वेक्टर एन्ड b वेक्टर भन्यो भने यो कसरी निकाल्ने सुरुमा त युनिट वेक्टर सुरुमा वेक्टर के हुन्छ परपेन्डिकुलर टु a वेक्टर एन्ड b वेक्टर दुईटैसँग परपेन्डिकुलर वेक्टर भनेको के हो त्यसको क्रस प्रोडक्टबाट आउने वेक्टर हो सो त्यो भनेको a क्रस b हुन्छ प्लस अब यसलाई युनिट वेक्टरमा कन्भर्ट गर्नु पर्यो भने के गर्छौं यो वेक्टरको म्याग्निट्युडले हामी के गर्दैछौं डिवाइड गर्दैछौं सो यो भनेको के हो युनिट वेक्टर व्हिच इज परपेन्डिकुलर टु बोथ a वेक्टर एज वेल एज b वेक्टर ओके अब हामी चाहिँ ट्रायंगल ल अफ वेक्टर एडिसन हेरौँ ट्रायंगल ल अफ वेक्टर एडिसन लेट्स से हामीसँग कुनै दुईटा वेक्टर छ अरे लेट्स से यो a वेक्टर छ अरे
अनि अर्को कुनै एउटा भेक्टर लेट्स से बी भेक्टर छ अरे त्यो बीचको एंगल थीटा छ अरे अब ए भेक्टर र बी भेक्टर बीचको रिजल्टेन्ट हामीले निकाल्नु छ भने कसरी निकाल्न मिल्छ भने मैले ए भेक्टरलाई यसरी लेख्छु प्लस यो बी भेक्टरको जुन यो यसको टेल छ त्यसलाई ए भेक्टरको हेडमा लगेर यसरी जोइन गर्छु अब यो दुईटा भेक्टरको रिजल्टेन्ट भनेको चाहिँ फर्स्ट भेक्टरको टेल र सेकेन्ड भेक्टरको हेडलाई जोइन गर्ने भेक्टर हो यो भेक्टर चाहिँ यसको रिजल्टेन्ट हो दैट इज आर भेक्टर विल बी इक्वल्स टू ए भेक्टर प्लस बी भेक्टर भन्नुको मतलब दुईटा भेक्टरलाई यसरी मैले जोइन गरेँ भने थर्ड साइडले ट्रायंगलको दुईटा साइडलाई मैले यसरी भेक्टर दुईटा भेक्टरलाई ट्रायंगलको दुईटा साइडलाई रिप्रेजेन्ट गर्यो भने थर्ड साइडले चाहिँ के दिने रहेछ त्यसको रिजल्टेन्ट दिने रहेछ र रिजल्टेन्टको म्याग्निट्युडको फर्मुला के हुन्छ रिजल्टेन्टको म्याग्निट्युडको फर्मुला भनेको स्क्वायर रुट अफ mod a स्क्वायर भेक्टर a को स्क्वायर को म्याग्निट्युडको स्क्वायर प्लस म्याग्निट्युडको स्क्वायर प्लस 2ab cos थीटा हुन्छ यो चाहिँ म्याग्निट्युडको फर्मुला भयो के वेयर थीटा इज द एंगल बिट्विन दिस टु भेक्टर्स ओके अब अर्को एउटा कुरा जसलाई पोलिगन ल अफ भेक्टर एडिसन भन्छ पोलिगन ल अफ भेक्टर एडिसन त्यो भनेको चाहिँ यदि हामीसँग धेरै भेक्टर्सहरु छ भने लेट्स से मसँग ए भेक्टर छ बी भेक्टर छ सी भेक्टर छ डी भेक्टर छ लेट्स से चारटा भेक्टर छ अरे अब मैले यसलाई हेड टेल गर्दै अघिको एरेन्जमेन्टमा जोइन गर्छु यसरी सुरुमा यो ए भेक्टर भयो लेट्स से त्यसपछि यो बी भेक्टर भयो त्यसपछि यो सी भेक्टर भयो लेट्स से डी भेक्टर भयो यसरी मैले चारटा भेक्टरलाई जोइन गरे भने यो चारटा भेक्टरको रिजल्टेन्ट भनेको के हुन्छ भने फर्स्ट भेक्टरको हेड र लास्ट भेक्टरको फर्स्ट भेक्टरको टेल र लास्ट भेक्टरको हेडलाई जोइन गर्ने भेक्टर हुन्छ यो चाहिँ यसको रिजल्टेन्ट भेक्टर हुन्छ सो यसरी पोलिगन फर्म भइरहेछ नि सो रिजल्टेन्ट चाहिँ फर्स्ट भेक्टरको हेड र लास्ट भेक्टरको टेललाई जोइन गर्यो भने हामीले त्यसको रिजल्टेन्ट पाउँछौँ अब यहाँबाट अर्को के कुरा भन्न सकिन्छ भने यदि चारवटा भेक्टरले यसरी क्लोज्ड पोलिगन फर्म गरेको छ भने त्यो भेक्टरको त्यो सबै भेक्टरको सम गर्दाखेरि चाहिँ 0 हुन्छ अब कसरी हुन्छ भने जस्तै यहाँबाट हामी के बुझ्न सक्छौं भने r भेक्टर इज इक्वल्स टु a भेक्टर प्लस b भेक्टर प्लस c भेक्टर प्लस d भेक्टर भन्न सकिन्छ लेट्स से यो पोइन्टलाई मैले a माने यो पोइन्टलाई मैले b माने यो पोइन्टलाई c माने यो पोइन्टलाई d यो पोइन्टलाई e माने भने यहाँबाट r भेक्टर भनेको के लेख्न सकिन्छ r भेक्टर भनेको ae भेक्टर a भेक्टर भनेको ab भेक्टर b भेक्टर भनेको bc भेक्टर c भेक्टर भनेको c भेक्टर भनेको cd भेक्टर प्लस d भेक्टर भनेको cd भेक्टर सरी ce भेक्टर ओके अब ae भेक्टर भनेको a भेक्टर भनेको यो डाइरेक्सन हो अब यसलाई मैले माइनस ea भेक्टर लेख्न सक्छु which is equals to ab vector plus bc vector plus cd vector plus ce vector so ea vector लाई उता लाने हो भने ab vector plus bc vector plus cd vector plus ce vector plus ea vector is equals to 0 so यो पोलिगनले यो रिप्रेजेन्ट पोलिगनको साइड्सले रिप्रेजेन्ट गर्ने सबै भेक्टरको सम 0 छ नि सो त्यस्तो हुन्छ यसलाई नि पोलिगन ल भन्छ के यदि कुनै पनि भेक्टरलाई चाहिँ हामीले पोलिगनको साइड्सको रूपमा रिप्रेजेन्ट गर्न सक्छौं भने त्यो सबै भेक्टरहरुको सम चाहिँ के हुन्छ 0 हुन्छ यसलाई नि पोलिगन ल भेक्टर एडिसन भनिन्छ ओके यति हेरिसकेपछि अब यो माथिको जुन फर्मुला थियो त्यसको रिजल्टको बेसिसमा हामी एउटा दुई तीनटा इम्पोर्टेन्ट रिजल्ट्सहरु डिराइभ गर्छौं सो फर्स्ट रिजल्ट चाहिँ के छ भन्दा इफ a vector n b vector are two unit vectors then a vector plus b vector यसको म्याग्निट्युड भनेको 2 cos थीटा by 2 हुन्छ र a vector minus b vector यसको म्याग्निट्युड भनेको 2 sin थीटा by 2 हुन्छ
सो यो एकदम इम्पोर्टेन्ट रिजल्ट हो, एक्जाममा यो डाइरेक्ट युज गर्न मिल्छ। अब यो कसरी आयो म एउटा चाहिँ देखाइदिन्छु। जस्तै ए भेक्टर प्लस बी भेक्टर, अब यसको म्याग्निट्युड भनेको के हुन्छ, स्क्वायर रुट अफ ए भेक्टरको स्क्वायर म्याग्निट्युडको स्क्वायर बी भेक्टरको म्याग्निट्युडको स्क्वायर डट 2a भेक्टर डट बी भेक्टरको म्याग्निट्युड इन्टु कस थीटा, त्यो अगाडिको फर्मुला अनुसार। अब स्क्वायर रुट अफ यो दुईटै युनिट भेक्टर हो भने चाहिँ यसको म्याग्निट्युड 1, सो 1 प्लस यसको म्याग्निट्युड 1 प्लस यो म्याग्निट्युड 1 भइसकेपछि 2 कस थीटा, सो स्क्वायर रुट अफ 2 प्लस 2 कस थीटा, सो 2 1 प्लस कस थीटा इक्वल्स टू स्क्वायर रुट अफ 2 इन्टु 2 कस स्क्वायर थीटा बाई 2 हुने हो, विच इज इक्वल्स टू 2 कस अफ थीटा बाई 2, विच इज इक्वल्स टू मोड अफ ए प्लस बी। सो यो हुने हो। सो त्यसै गरी अघिको मोड अफ ए माइनस बी भेक्टरको पनि त्यसरी नै निकाल्न सकिन्छ। अब यो कुरा हेरिसकेपछि अब हामीले लास्ट टपिक थ्योरीमा हेर्ने भनेको लिनियरली डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेक्टर। लिनियरली डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेक्टर्स। अब यसमा चाहिँ डाइरेक्ट कुन केसमा के हुन्छ हामी त्यो मात्रै हेर्छौँ। जस्तै 2D भेक्टर्सको केसमा हेर्ने हो भने लिनियरली डिपेन्डेन्ट हुनुको मतलब एउटा भेक्टरलाई अर्को भेक्टरको लिनियर कम्बिनेसनको टर्ममा लेख्न मिल्छ भन्नुको मतलब इफ ए एन्ड बी भेक्टर आर टु लिनियरली डिपेन्डेन्ट vectors, then one can be written as linear combination of other. भन्नुको मतलब जस्तै ए र बी भेक्टर लिनियरली डिपेन्डेन्ट छ भने ए भेक्टर इज इक्वल्स टू सम कन्स्टेन्ट टाइम्स अफ बी भेक्टर लेख्न मिल्छ। बी भेक्टरको लिनियर कम्बिनेसन अथवा स्केलरको कम्बिनेसनबाट हामी लेख्न मिल्छ। सो ए भेक्टर इज इक्वल्स टू सम कन्स्टेन्ट टाइम बी भेक्टर। यो भयो भने के हुन्छ, ए भेक्टर बी भेक्टर लिनियरली डिपेन्डेन्ट हुन्छ। लिनियरली डिपेन्डेन्ट। अब यो केस नै के हो, हाम्रो दुईटा भेक्टर कोलिनियर या प्यारलल हुँदाको केस नै यही हो नि। सो ए भेक्टर एन्ड बी भेक्टर आर प्यारलल। सो यदि दुईटा प्यारलल भेक्टर छ भने त्यो के हुन्छ, जहिले पनि लिनियरली डिपेन्डेन्ट हुन्छ। ओके, अब यहाँनिर चाहिँ जुन यो कन्स्टेन्ट छ, यो कन्स्टेन्ट चाहिँ 0 हुनु भएन। इट सुड बी नन जिरो कन्स्टेन्ट। अब फर्दर मोर यसलाई हामीले यसरी नै लेख्न मिल्छ, ल्याम्डा टाइम्स अफ ए भेक्टर प्लस बीटा टाइम्स अफ बी भेक्टर इज इक्वल्स टू 0, वेयर ल्याम्डा एन्ड बीटा आर कन्स्टेन्ट्स एन्ड ल्याम्डा एन्ड बीटा are constants and at least one of them is non-zero. non-zero भन्नुको मतलब दुईटै 0 हुन भएन, ल्याम्डा पनि 0 हुन भएन, बीटा पनि 0 हुन भएन। यो चाहिँ के भयो भन्दाखेरि यो लिनियरली डिपेन्डेन्टको केस भयो इन 2D भेक्टर्स। अब 3D भेक्टर्सको केसमा के हुन्छ भन्दाखेरि 3D भेक्टर्सको केसमा लेट्स से हामीसँग तीनटा भेक्टर्स छ अरे, ए भेक्टर बी भेक्टर सी भेक्टर। अब ए बी सी तीनटा भेक्टर चाहिँ लिनियरली डिपेन्डेन्ट छ। कतिखेर हुन्छ भन्दाखेरि यदि ए भेक्टर इज इक्वल्स टू ल्याम्डा टाइम्स अफ बी भेक्टर प्लस बीटा टाइम्स अफ सी भेक्टर। एउटा भेक्टरलाई अर्को दुईटा भेक्टरको के अरे लिनियर कम्बिनेसनमा लेख्न मिल्छ नि। यो स्केलर हो, ल्याम्डा र बीटा भनेको चाहिँ स्केलर भ्यालु हो, र यो ल्याम्डा इज इक्वल्स टू बीटा नट इक्वल्स टू 0, यो दुईटै भ्यालु 0 हुन भएन। एटलिस्ट एउटा चाहिँ नन जिरो हुनुपर्छ, दुईटै 0 हुन भएन। अब अर्को कुरा दुईटै 0 हुन भएन र ल्याम्डा बीटा। ओके, अब यसलाई फर्दर कसरी लेख्न मिल्छ भने अहिलेको जस्तै यसलाई हामीले तीनटा कन्स्टेन्टको टर्ममा नै लेख्न मिल्छ। लेट्स से एक्स टाइम्स ए भेक्टर प्लस वाई टाइम्स बी भेक्टर प्लस जेड टाइम्स सी भेक्टर इज इक्वल्स टू 0। सो यसलाई यसरी पनि लेख्न मिल्छ। सो वेयर एक्स इज इक्वल्स टू वाई इक्वल्स जेड नट इक्वल्स टू 0, यो तीनटै भ्यालु चाहिँ 0 हुन भएन, एटलिस्ट वान अफ देम सुड बी नन जिरो। अब यहीमा यदि यहाँ ल्याम्डा र बीटा दुईटै 0 भइदियो भने के हुन्छ, इफ ल्याम्डा इक्वल्स बीटा इज इक्वल्स टू 0, दुईटै 0 भइदियो भने के हुन्छ, लिनियरली इन्डिपेन्डेन्ट हुन्छ।
लिनियरली इन्डिपेन्डेन्ट हुन्छ हुनुको मतलब के हो भन्दाखेरि यो दुईटा भेक्टर कोलिनियर या प्यारलल छैन, सो लिनियरली इन्डिपेन्डेन्ट। अब फेरि यहाँ पनि यदि एक्स वाई जेड यो तीनटै कन्स्टेन्ट 0 भइदियो भने के हुन्छ, लिनियरली इन्डिपेन्डेन्ट भइदिन्छ। सो एटलिस्ट वान अफ द कन्स्टेन्ट सुड बी नन जिरो लिनियरली डिपेन्डेन्ट हुनको लागि। अब यही केस यदि लिनियरली इन्डिपेन्डेन्ट छ भने भेक्टर्स विल बी कोप्लेनर अल्सो। सो भेक्टर्स लिनियरली इफ भेक्टर्स आर लिनियरली डिपेन्डेन्ट छ भने तिनीहरू के हुन्छ, कोप्लेनर नै हुन्छ। सो त्यस्तो भेक्टर्सहरू के हुन्छ, कोप्लेनर नै हुन्छ। अब ती भेक्टर्सहरू कोप्लेनर या 3 डाइमेन्सनको कुरा गर्दैछु। 3 डाइमेन्सनमा भेक्टर्सहरू कोप्लेनर या लिनियरली डिपेन्डेन्ट छन् कि छैनन् चेक गर्नको लागि हामीसँग एउटा तरिका छ। लेट्स से हामीसँग ए भेक्टर छ अरे a1 i क्याप प्लस a2 j क्याप प्लस a3 k क्याप। त्यसै गरी बी भेक्टर छ अरे b1 i क्याप प्लस b2 j क्याप प्लस b3 k क्याप र सी भेक्टर छ अरे c1 i क्याप प्लस c2 j क्याप प्लस c3 k क्याप। यो तीनटा भेक्टर दिएको छ अरे हामीलाई कम्पोनेन्टको फर्ममा। अब यिनीहरू लिनियरली डिपेन्डेन्ट छ कि छैन चेक गर्नको लागि हामीले एउटा डिटर्मिनेन्ट निकाल्नुपर्छ। त्यो डिटर्मिनेन्ट भनेको चाहिँ फर्स्टमा ए को कम्पोनेन्ट, सेकेन्डमा बी को कम्पोनेन्ट, थर्डमा सी को कम्पोनेन्ट लेख्ने। सो a1 a2 a3 b1 b2 b3 c1 c2 c3 यदि यो भ्यालु 0 भइदियो भने, सो यदि यो भ्यालु 0 भइदियो भने के हुन्छ, भेक्टर्स आर लिनियरली डिपेन्डेन्ट। सो भेक्टर्स लिनियरली डिपेन्डेन्ट छ भने तिनीहरूलाई के भन्न मिल्यो, कोप्लेनर पनि भन्न मिल्यो। सो यो एकदम इम्पोर्टेन्ट फर्मुला जस्तो भयो। डाइरेक्ट यदि 3 भेक्टर्स आर कोप्लेनर भनेर दिएको छ भने हामी ठ्याक्कै यो डिटर्मिनेन्टलाई 0 इक्वेट गर्न सक्छौँ। अथवा 3 भेक्टर्स आर लिनियरली डिपेन्डेन्ट भनेको छ भने हामीले ठिक्क यो भेक्टर्सलाई यो भेक्टरको डिटर्मिनेन्टलाई 0 गर्न सक्छौँ। अब यदि यो भ्यालु चाहिँ नन जिरो आइदियो भने के हुन्छ, लिनियरली इन्डिपेन्डेन्ट भइदिन्छ भेक्टर्सहरू। लिनियरली इन्डिपेन्डेन्ट भेक्टर्स 0 आइदियो भने लिनियरली डिपेन्डेन्ट हुन्छ, प्लस कोप्लेनरको कन्डिसन पनि यही हो। र नट इक्वल्स टु 0 आइदियो भने के हुन्छ, लिनियरली इन्डिपेन्डेन्ट भेक्टर पाइदिन्छ। अब लास्टमा एक दुईवटा कुरा म जुन क्वेसनमा अलिक काम लाग्छ त्यो कुराहरू हेर्छु। जस्तै देखाउँछु। जस्तै क्वेसनले के भनेको छ भने इफ सम अफ 2 युनिट भेक्टर इज अल्सो युनिट भेक्टर भनेको छ भने त्यतिखेर एंगल बिट्विन दोज 2 भेक्टर्स कति हुन्छ त्यो निकाल भन्नु। कसरी निकाल्ने, अघि मैले भनेको थिएँ फर्मुला सम अफ 2 भेक्टर्स। सम भन्दाखेरि हामीले यो फर्मुला लगाउनु पर्यो, a प्लस b इज इक्वल्स टु 2 cos θ/2। यो फर्मुला कतिखेर लाग्थ्यो, यदि a र b दुईटै युनिट भेक्टर थियो भने लाग्थ्यो नि। मैले भनेको थिएँ यदि a र b दुईटै युनिट भेक्टर छ भने यो फर्मुला लाग्छ। ओके, अब हामीले क्वेसन अनुसार के भनेको छ भन्दाखेरि सम अफ 2 युनिट भेक्टर इज अल्सो युनिट भेक्टर भनेपछि त यो दुईटाको सम, त्यो ए भेक्टर र बी भेक्टर छ अरे त्यो दुईटा भेक्टर, त्यो दुईटाको सम यो हो। अब त्यो पनि युनिट भेक्टर हो भने त त्यसको म्याग्निट्युड त पक्कै पनि 1 हुनुपर्छ, किनभने सम अफ 2 युनिट भेक्टर भनेको यो दुईटा युनिट भेक्टर हो, त्यसको सम गर्दाखेरि के आइरहेछ, 1 आइरहेछ। किन सम गर्दा युनिट भेक्टर आइरहेछ, त्यसको म्याग्निट्युड लियौँ भने 1 आउँछ, इज इक्वल्स टु 2 cos θ/2 भनेपछि यहाँबाट 1/2 इज इक्वल्स टु cos अफ θ/2। सो cos θ/2 इज इक्वल्स टु cos 60 डिग्री। देयरफोर थीटाको भ्यालु कति आयो, 120 डिग्री आयो। यो फर्मुला जहाँ पनि लाग्दैन, यदि यो ए दुईटा भेक्टर चाहिँ युनिट भेक्टर छ भने मात्र लाग्छ है। ए भेक्टर र बी भेक्टर चाहिँ युनिट भेक्टर हुनु पर्यो अनि मात्र लाग्छ। अब यिनीहरू इफ द डिफरेन्स अफ 2 युनिट भेक्टर इज अल्सो युनिट भेक्टर भनिदियो भने पनि ठ्याक्कै यही फर्मुला लगाउने। कसरी गर्ने भन्दाखेरि यही फर्मुला भन्दा यही कन्सेप्ट लगाउने। यहाँ के गर्ने, a माइनस b वाला फर्मुला युज गर्ने। त्यसमा के थियो, 2 sin अफ θ/2 थियो। अब डिफरेन्स अफ युनिट भेक्टर इज अल्सो युनिट भेक्टर, सो डिफरेन्स इज अल्सो युनिट भेक्टर भनिदियो भने यो केस चाहिँ। सो
डिफरेन्स अफ टु युनिट भेक्टर इज अल्सो युनिट भेक्टर भन्दैन यो दुईटा युनिट भेक्टर यसको डिफरेन्स पनि युनिट भेक्टर छ भने त्यसको म्याग्निट्युड पनि पक्कै 1 हुन्छ सो 1 इज इक्वल्स टु 2 sin θ/2 सो 1/2 आउँछ यो भनेको sin अफ 30 डिग्री इज इक्वल्स टु sin θ/2 यहाँबाट थीटाको भ्यालु कति आयो 60 डिग्री आयो सो यो दुईटा फ्रिक्वेन्टली सोधिरहेको हुन्छ एक्जाममा यो खाले क्वेसन अब त्यसपछि अर्को क्वेसन भनेको चाहिँ के भन्दाखेरि यदि a वेक्टर प्लस b वेक्टर इज इक्वल्स टु mod अफ a प्लस mod अफ b छ अरे दुईटा भेक्टरको सम गरेर त्यसको म्याग्निट्युड भनेको चाहिँ इन्डिभिजुअल भेक्टरको म्याग्निट्युडको सम छ भने यतिखेर थीटा बराबर कति हुन्छ थीटा बराबर यतिखेर एंगल कति हुन्छ त्यो दुईटा भेक्टरहरु के अरे लिनियर हुन्छ कोलिनियर हुन्छ अथवा प्यारलल हुन्छ सो यो भनेको 0 डिग्री हुन्छ अथवा a वेक्टर प्लस b वेक्टर इज इक्वल्स टु mod अफ a माइनस mod अफ b दुईटा भेक्टरको डिफरेन्स छ भने यतिखेर थीटा इज इक्वल्स टु 180 डिग्री हुन्छ अब कसरी हुन्छ भन्दा a वेक्टर यहाँ छ b वेक्टर पनि यतै छ भनेपछि यो दुईटा भेक्टर त एउटै डाइरेक्सनमा छ भनेपछि त यो अब्भियसली जोडिने भयो नि त सो अब एउटै डाइरेक्सनमा छ भन्नुको मतलब थीटा इक्वल्स टु 0 डिग्री तर अब यो केसमा चाहिँ के भयो भन्दा a वेक्टर यता छ b वेक्टर यता छ अब यो दुईटा जोड्दाखेरि त के हुने भयो यिनीहरुको म्याग्निट्युड त घट्ने पनि किनभने यी दुईटाको डाइरेक्सन त अपोजिट छ सो यदि म्याग्निट्युड घटिरा छ भने थीटा इक्वल्स 180 डिग्री हुन्छ के अब अर्को केस भनेको यदि सम गर्दा र माइनस गर्दाको म्याग्निट्युड सेम आइरा छ भने यतिखेर थीटा बराबर 90 डिग्री हुन्छ सो अब यो कसरी हुन्छ यो गर्न सकिन्छ त्यही अघिको फर्मुला रिजल्टेन्टको फर्मुला लगाएर ठ्याक्कै यो डेरिभेसन हुन्छ यो पनि त्यहीबाट डेरिभेसन हुन्छ यो पनि त्यहीबाट डेरिभेसन हुन्छ सो यो तीनटा केस हामीले याद गर्न सक्छौं ओके अब चाहिँ हामी केही क्वेशन्सहरु हेरौं सो ओके क्वेशन नम्बर 1 छ the area of triangle which adjacent sides are represented by so let's say first vectors are 2i cap plus 4j cap minus k cap त्यसपछि second vectors are p vector equals to I cap minus j cap plus 3k cap त्यसले चाहिँ adjacent sides triangle को adjacent sides लाई represent गर्दा छ अरे भन्नुको मतलब यो a vector हो यो b vector हो भने यो ट्रायंगल को एरिया के हुन्छ अब यसको मैले अघि फर्मुला भनेको थिए एरिया को फर्मुला के हुन्छ हाफ a क्रस b को मोड सो सुरुमा हामीले a क्रस b निकाल्नु पर्यो a क्रस b भनेको डिटरमिनेन्ट फर्मेटमा मैले निकाल्न सिकाएको थिए i j के यसको कम्पोनेन्टहरु लेख्ने 2 4 1 यसको कम्पोनेन्ट 1 1 3 सो अब यो भनेको i cap 4 3 12 12 1 11 minus j यो यसरी खोल्ने हो 4 3 12 minus -1 into -1 minus +1 हो सो 12 - 1 11 भयो त्यसपछि j भनेको 3 2 6 6 भयो 3 2 6 minus 1 into -1 -1 भने +1 भने 7 हुने भयो प्लस k cap into 2 into -2 हो minus 4 4 सो यो भनेको 11i cap minus 7j cap minus 4 2 6 -2 -4 so 6k cap ओके अब हामीले एरिया भनेको त यसको म्याग्निट्युड निकाल्नु छ सो a क्रस b को म्याग्निट्युड भनेको हरेक कम्पोनेन्ट को स्क्वायर गर्ने सो 11 को स्क्वायर भनेको 121 7 को स्क्वायर 49 6 को स्क्वायर 36 सो यो गर्ने हो भने स्क्वायर रुट अफ 206 आउँछ स्क्वायर युनिट्स तर अब स्क्वायर रुट अफ 206 युनिट्स आयो भन्दैमा ए मा टिक्लाउने हैन किनभने एरिया यो त के को हो प्यारालोग्रामको एरिया हो तर ट्रायंगल को एरिया निकाल्न के गर्नुपर्छ 1/2 गर्नुपर्छ सो 1/2 गर्नको लागि यसलाई 1/2 गर्ने भने त एरिया कति आउने रहेछ 1/2 इन्टु स्क्वायर रुट अफ 206 स्क्वायर युनिट्स आउँदो रहेछ सो यसको आन्सर के हुने रहेछ अप्सन डी व्हिच इज नल ओके अब क्वेशन नम्बर 2 हेरौं इफ a vector b vector c vector are such that a vector plus b vector plus c vector is equal to 0 mod a 7 mod b 5 mod c 3 then angle between b vector and c vector so यो एकदम स्ट्यान्डर्ड क्वेशन हो ओके हामीसँग mod a mod b mod c दिएको छ 7 5 3 so mod a is equal to 7 mod b is equal to 5 mod c is equal to 3 तीनटाको म्याग्निट्युड दिएको छ र
ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टरको भ्यालु 0 दिएको छ। अब हामीले के निकाल्नु भनेको छ भने बी भेक्टर र सी भेक्टर। सो जुन वेजको एंगल निकाल्नु भनेको छ त्यसलाई एक साइडमा राख्ने, अर्को भेक्टरलाई राइट ह्यान्ड साइडमा लाने। सो बी र सी बीचको एंगल भनेको छ, सो बी र सी लाई यहाँ राख्ने, बी भेक्टर प्लस सी भेक्टर, ए भेक्टरलाई उता लाने। जुन भेक्टर बीचको एंगल भनेको छ त्यसलाई राख्ने, अरूलाई उता पछाडि लाने। अब दुईतिर स्क्वायरिङ गरौँ। अब स्क्वायरिङ गर्नु भनेको यो कसरी गर्ने भनेको थियो, यो त डट प्रोडक्टको। अब यो कसरी खोलिन्छ भन्दा बी स्क्वायरको म्याग्निट्युड प्लस सी को म्याग्निट्युडको स्क्वायर प्लस 2b भेक्टर डट सी भेक्टर इज इक्वल्स टू ए स्क्वायरको म्याग्निट्युड यो यसरी खोलिन्छ। अब बी स्क्वायर mod बी 5 को स्क्वायर 25 प्लस सी 3 जा 9 प्लस 2 इन्टु mod बी mod सी cos थीटा हुन्छ, यो डट प्रोडक्ट खोलेको इज इक्वल्स टू ए भेक्टरको मोडको स्क्वायर भनेको 49 हुने भयो। और अब यो भनेको 2 mod बी 5 इन्टु 3 इन्टु cos थीटा इज इक्वल्स टू 49 माइनस 25 माइनस 9 हो 15 टू जा 30 cos थीटा हुन्छ। यो 24 माइनस 9 भनेको यो भनेको 15 हुन्छ। सो cos थीटा को भ्यालु कति आयो 1/2 आयो। देयरफोर थीटा को भ्यालु कति रहेछ 60 डिग्री। यो थीटा भनेको यो बी भेक्टर एंगल बिट्विन बी भेक्टर एन्ड सी भेक्टर। सो हाम्रो अप्सन कति रहेछ, अप्सन ए इज द राइट आन्सर 60 डिग्री। ओके, अब क्वेश्चन नंबर 3 हेरौँ। If mod of A is equals to 5, mod of B is equals to 4, mod of C equals 3, what will be the value of यो given that A plus B plus C is equals to 0? A vector plus B vector plus C vector is equals to 0. अब यहाँनिर हामीले हेरिरहेका छौँ, यहाँ A dot B पनि छ, B dot C नि छ, C dot N छ भने तीनटै भेक्टर इन्भल्भ भएको छ। अब हामी के गरौँ भने यसलाई केही नगरिकन दुईतिर स्क्वायर गरिदिउँ यसरी। अब A plus B plus C को स्क्वायर को फर्मुला याद छ भने के हुन्छ, ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर प्लस 2ab प्लस बीसी प्लस एसी। सो यही फर्मुला लाग्छ। अब यहाँनिर यो भनेको के हुन्छ, mod ए को स्क्वायर प्लस mod बी को स्क्वायर प्लस mod सी को स्क्वायर प्लस 2 टाइम्स, अब हरेकको डट हुन्छ ए डट बी प्लस बी डट सी प्लस ए डट सी, यो भयो इज इक्वल्स टू 0 हुने। अब ए भेक्टर को मैग्निट्यूड को स्क्वायर 25, बी भेक्टर को मैग्निट्यूड को स्क्वायर 16 प्लस सी भेक्टर को मैग्निट्यूड को स्क्वायर 9 प्लस 2। हामीलाई के निकाल्नु, हामीलाई यहाँ भित्र क्वान्टिटी त यही छ नि। सो यसलाई केही टाइमको लागि म x माने है, इज इक्वल्स टू 0। सो यो भनेको 2x इज इक्वल्स टू माइनस 50 हुने हो, और x इज इक्वल्स टू माइनस 25। हामीलाई x निकाल्नु भनेको छ, सो माइनस 25 गर्ने हैन, यो रङ हुन्छ। किनभने क्वेशनले हामीले के भनेको छ, क्वेशनले त हामीलाई त म्याग्निट्युड सोधेको छ नि, x भनेको त के हाम्रो यो मात्रै हो, त्यही भएर x भनेको म्याग्निट्युड होइन। सो हामीले म्याग्निट्युड लिनु पर्यो। सो म्याग्निट्युड अफ x भनेको म्याग्निट्युड अफ माइनस 25 विच इज इक्वल्स टू 25। सो यसको एन्सर 25 हुन्छ, माइनस 25 हुँदैन। सो अप्सन ए विल बी द राइट एन्सर। ओके, अब क्वेशन नंबर 4 हेरौँ। क्वेशन नंबर 4 ले के भनेको छ भन्दाखेरि A cross B is equals to B cross C equals C cross A, then A vector plus B vector plus C vector equals what? यहाँ हामीले क्वेशनले के दिएको छ भने A cross B is equals to B cross C equals C cross A दिएको छ। अब हामीले निकाल्नु छ A vector plus B vector plus C vector is equals to 0। ओके, अब म के एज्युम गर्छु भने इज इक्वल्स टू वाट। अब म के एज्युम गर्छु भने ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर इज इक्वल्स टू आर भेक्टर छ भनेर म एज्युम गर्छु। के गर्छु, दुईतिर म ए क्रस बी ले अपरेट गर्छु। सो ए क्रस ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर, यहाँ ए भेक्टर क्रस आर भेक्टर, दुईतिर ए क्रस गरे। अब यसलाई खोल्ने भने ए क्रस ए 0 हुन्छ, किनभने सेल्फ दुईटा भेक्टर आफ्नो आफ्नो क्रस गर्दा 0 हुन्छ, अघि मैले देखाएको थिएँ। अब यहाँ के रह्यो, ए क्रस बी प्लस ए क्रस सी इज इक्वल्स टू ए क्रस आर। अब फेरि यहाँनिर ए क्रस बी, ए क्रस सी भनेको त माइनस सी क्रस ए हो, किनभने ए क्रस बी भनेको हुन्छ माइनस बी क्रस ए हुन्छ। सो नेगेटिभ गर्दाखेरि यो अर्डर उल्टिन्छ, इज इक्वल्स टू ए क्रस आर।
अब क्वेसन अनुसार ए क्रस बी र सी क्रस ए त इक्वल छ, सो यो र यो त कट्यो। सो यहाँबाट के भन्न मिल्यो भन्दाखेरि ए क्रस आर भेक्टर इज इक्वल्स टु 0 भन्न मिल्यो। अब त्यसै गरी यहाँनिर मैले ए क्रसले अपरेट गरेको थिएँ दुईतिर, त्यसै गरी अब यहाँ मैले बी क्रस गर्ने भने हाम्रो सेकेन्ड रिजल्ट के आउँछ भन्दाखेरि बी क्रस आर इज इक्वल्स टु 0 आउँछ, यो सेकेन्ड रिजल्ट। त्यसै गरी मैले यहाँ सी भेक्टरले क्रस गर्ने भने दुईतिर सी क्रस आर इज इक्वल्स टु 0 आउँछ। सो अब यो तीनटा रिजल्टबाट के इन्टरप्रेट गर्नुपर्छ भने यो तीनटा रिजल्टबाट आर भेक्टर इज इक्वल्स टु 0 भन्ने इन्टरप्रेट गर्नुपर्छ, किनभने तीनटा भेक्टर आर एसँग नि क्रस भइरहेछ 0 आइरहेछ, आर बीसँग नि क्रस भइरहेछ 0 आइरहेछ, आर सीसँग नि क्रस भइरहेछ 0 आइरहेछ। यो त्यतिखेर मात्र पोसिबल हुन्छ यदि आर भेक्टर इटसेल्फ 0 छ भने, किनभने 0 क्रस गर्दा 0 आउँछ र तीनटैसँग क्रस गर्दा 0 आएछ। अब आर भनेको हाम्रो के हो, फेरि हामीले के एज्युम गरेको थियौँ, आर भनेको एबिसीको सम। सो ए क्रस ए प्लस बी प्लस सी भनेको के हुने रहेछ, सी हुने 0 हुने रहेछ हाम्रो एन्सर। सो यसको एन्सर विल बी अप्सन सी। अब क्वेसन नम्बर 5 छ हेरौँ। फर एनी भेक्टर ए द भ्यालु अफ ए क्रस आई को स्क्वायर डी क्रस जे को स्क्वायर अनि ए क्रस के को स्क्वायर इज ओके। अब हामी के एज्युम गऱ्यौँ भने ए भेक्टर भनेको एक्स आई क्याप प्लस वाई जे क्याप प्लस जेड के क्याप छ भनेर एज्युम गरौँ। अब हामी के गरौँ, ए क्रस आई निकालौँ। ए क्रस आई गर्ने भनेको एक्स आई क्याप प्लस वाई जे क्याप प्लस जेड के क्याप क्रस आई। अब आई क्रस आई गर्दा के हुन्छ 0 हुन्छ, त्यो उडिहाल्यो। वाई इन्टु जे क्रस आई गर्दा आउँछ के प्लस के क्रस आई, के क्रस आई गर्दा के आउँछ जे आउँछ। सो यो हुन्छ जेड जे क्याप भयो नि। जे क्रस आई गर्दा माइनस के आउँछ, किन हाम्रो सिस्टम के हुन्छ आई जे के। सो यो के हो जे क्रस आई। सो जे क्रस आई गर्दा माइनस के आउँछ र के क्रस आई गर्दा आउँछ जे आउँछ। अब यसको यहाँ क्वेसनमा के छ, स्क्वायर छ। स्क्वायर गर्नु मतलब यसको म्याग्निट्युडको स्क्वायर हो। सो यसको म्याग्निट्युडको स्क्वायर भनेको त हरेक कम्पोनेन्टको स्क्वायर गर्नु पर्यो। सो यो भनेको स्क्वायर रुट अफ वाई स्क्वायर प्लस जेड स्क्वायर हुने हो नि। के कम्पोनेन्ट आई कम्पोनेन्ट छैन, सो के र जे कम्पोनेन्टको स्क्वायर गर्ने को होल स्क्वायर हुन्छ। सो यो र यो घट्छ, सो वाई स्क्वायर प्लस जेड स्क्वायर। अब सिमिलरली हामीले के भन्न पाउँछौँ भने यो एउटा एक्सप्रेसन मात्र निकाल्यौँ। अब जे केमा त्यसरी गर्ने भने के आउँछ, ए क्रस के को स्क्वायर भनेको के हुन्छ, आई हुँदा वाई र जेड थियो। सो अब के भनेको त वाईवाला हो। सो यहाँ एक्स स्क्वायर प्लस जेड स्क्वायर आउनुपर्छ। त्यसपछि ए क्रस जे को स्क्वायर गर्दाखेरि के हुँदाखेरि यहाँ एक्स स्क्वायर प्लस वाई स्क्वायर आउनुपर्छ र जे हुँदाखेरि एक्स स्क्वायर प्लस जेड स्क्वायर आउनुपर्छ। यहाँ के छ भने जेडवाला कम्पोनेन्ट हुँदैन, जे छ भने वाईवाला कम्पोनेन्ट हुँदैन, आई हुँदा एक्सवाला कम्पोनेन्ट थिएन। अब तिनटैलाई जोड्ने भने के आउँछ भन्दाखेरि यो तिनटैलाई जोडौँ त। तिनटैलाई जोड्दा के हुन्छ, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर 2 टाइम्स हुन्छ नि। वाई स्क्वायर 2 वाई स्क्वायर जेड स्क्वायर 2 जेड स्क्वायर 2 एक्स स्क्वायर। यो भनेको 2 इन्टु मड ए को स्क्वायर हो, किनभने ए को म्याग्निट्युड भनेको के हुन्छ स्क्वायर रुट अफ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर हुन्छ। सो यो भनेको 2 मड ए स्क्वायर विच इज अप्सन सी। ओके, अब अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा भनेको छ द नन जिरो भेक्टर्स ए भेक्टर बी भेक्टर एन्ड सी भेक्टर आर रिलेटेड बाई। ए भेक्टर भनेको छ 8 बी भेक्टर, पछि सी भेक्टर भनेको छ माइनस सी भेक्टर इक्वल्स माइनस 7 बी भेक्टर। ओके, अब यहाँबाट माइनस 7 इन्टु बी भेक्टर भनेको के हो, ए भेक्टर बाई 8। सो ए भेक्टर डिभाइडेड बाई 8 यो भनेको माइनस 7 बाई 8 इन्टु ए भेक्टर इज इक्वल्स टु सी भेक्टर। सो अब यहाँबाट हामी क्लियरली हेर्न सक्छौँ सी र ए भेक्टरको डाइरेक्सन त अपोजिट रहेछ, किनभने यहाँ माइनस छ अगाडि स्केलरले मल्टिप्लाई भइरहेछ, त्यो भएन। स्केलरले जस्ट लेन्थ मात्र बढाउने हो भेक्टरको, तर अगाडि माइनस भइसकेपछि के हुन्छ डाइरेक्सन फ्लिप हुन्छ। सो सी भेक्टर एन्ड ए भेक्टर आर इन अपोजिट डाइरेक्सन्स। सो एंगल बिट्विन सी भेक्टर एन्ड ए भेक्टरको एंगल कति हुने रहेछ, 180 डिग्री हुने रहेछ, इज इक्वल्स टु पाई। सो क्वेसन नम्बर 6 को एन्सर के हुन्छ, द एंगल बिट्विन ए भेक्टर एन्ड सी भेक्टर इज डी।
अब 7 नम्बरको क्वेसन चाहिँ अलिकति भेक्टर ज्योमेट्रीसँग रिलेटेड रहेछ। सो त्यो वाला थ्योरी अघि मैले छुटाएको छु। सो अलिकति म त्यो एक्सप्लेन गरिहाल्छु। जस्तै भेक्टर ज्योमेट्रीमा दुई तीनटा चीज हेरौँ। फर्स्टमा मिड पोइन्ट फर्मुला। मिड पोइन्ट फर्मुला लेट चाहिँ हामीसँग कुनै पोइन्ट पी छ, यसको पोजिसन भेक्टर छ ए भेक्टर, पोइन्ट ए छ अरे यसको पोजिसन भेक्टर छ ए भेक्टर, पोइन्ट बी छ यसको पोजिसन भेक्टर छ बी भेक्टर, र कुनै एउटा यहाँ थर्ड पोइन्ट छ जसको पोजिसन भेक्टर छ हाम्रो सी भेक्टर। इफ सी इज अ मिड पोइन्ट अफ एबी भन्ने यो लाइन सेगमेन्ट एबी भन्ने भेक्टरै भनौँ, किनभने यो ए भेक्टर छ एउटा, पोजिसन भेक्टर भनेको यो ओरिजिनसँग यो यस्तो छ, ए छ यहाँ, बी छ, यो भेक्टर ए भेक्टर हो, यो भन्ने भेक्टर बी भेक्टर हो, र यहाँ सी भन्ने छ त्यो भनेको के हो सी भेक्टर हो। ए को पोजिसन भेक्टर भन्नुको मतलब यो भेक्टर, सी को पोजिसन भेक्टर भन्नुको मतलब यो भेक्टर, बी को पोजिसन भेक्टर भन्नुको मतलब यो भेक्टर। सो यसरी यहाँ सर्ट फर्ममा लेखेको। अब यदि सी मिड पोइन्ट छ भने सी को फर्मुला के हुन्छ, सी भेक्टर इज इक्वल्स टु नर्मल हामीले पढिरहेको कुरा, मिड पोइन्टमा के हुन्छ दुईटा भेक्टरको सम गरिदिने अनि डिभाइड बाई 2 गरिदिने। कोअर्डिनेटमा के गरिन्थ्यो हामी x1 + x2/2 y1 + y2/2 गरे जस्तै हो, किनभने कोअर्डिनेटसँगै रिलेट गर्न सकिन्छ। अब क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा हामी हेरौँ सेक्सन फर्मुला। सेक्सन फर्मुला लेट से अघिको जस्तै ए भन्ने पोइन्ट छ जसको पोजिसन भेक्टर छ ए, बी भन्ने पोइन्ट छ जसको पोजिसन भेक्टर छ पी, बीचमा एउटा कुनै लेट से सी भन्ने पोइन्ट छ उसको पोजिसन भेक्टर छ सी। यसले यो लाइन सेगमेन्टलाई m/n को रेसियोमा डिभाइड गरिरहेको छ अरे भनेपछि सी भेक्टरको पोजिसन भेक्टर के हुन्छ, त्यो भनेको b टाइम्स b भन्ने m/n छ। सो m टाइम्स यो b भेक्टर प्लस n टाइम्स a भेक्टर डिभाइडेड बाई m + n हुन्छ। यो भनेको सी को पोजिसन भेक्टर। यो कतिखेर भयो इन्टर्नल डिभिजनको लागि, इन्टर्नल डिभिजन। अब यदि एक्सटर्नल डिभिजन थियो भने के हुन्छ बिचमा माइनस हुन्थ्यो। सो यो नर्मली हामीले कोअर्डिनेट ज्योमेट्रीमा पढिराखेकै फर्मुलामा बेस्ट हुन्छ। अब थर्डमा जस्तै सेन्ट्रोइड हेरौँ। सेन्ट्रोइड, अब सेन्ट्रोइड भनेको जस्तै एउटा ट्रायंगल छ अरे, ट्रायंगल ए छ अरे, यसको पोजिसन भेक्टर छ ए भेक्टर, यो उसको पोजिसन भेक्टर छ बी भेक्टर, यसको पोजिसन भेक्टर छ सी भेक्टर। अब लेट्स से यहाँ सेन्ट्रोइड जी छ, यसको पोजिसन भेक्टर जी भेक्टर छ भने जी भेक्टर भनेको के हुन्छ ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर डिभाइडेड बाई 3, जी को पोजिसन भेक्टर यो हुन्छ। सो नर्मल हामीले कोअर्डिनेट ज्योमेट्रीमा जस्तो फर्मुला पढ्छौँ त्यही फर्मुला हुन्छ, लगभग सेम नै त्यही फर्मुला हो। ओके, अब त्यहीबाट हामी क्वेसन नम्बर 7 हेरौँ। ओके, क्वेसन नम्बर 7 मा के भनेको छ भने इफ द भेक्टर्स एबी भेक्टर दिएको छ हाम्रो 3i + 4k, त्यसपछि एसी भेक्टर दिएको छ हामीलाई 5i - 2j + 4k आर द साइड्स अफ ट्रायंगल एबीसी। ओके, यो ट्रायंगल छ अरे हामीसँग एबीसी, यो एबी भेक्टर दिएको छ हामीलाई, र यो यो एसी भेक्टर दिएको छ अनि यो एबी भेक्टर दिएको छ भने हामीलाई लेन्थ अफ मिडियन थ्रो ए मान्छे एबाट पास गर्ने मिडियन त यो मिडियन भनेको के हो थर्ड, यो जुन भर्टेक्सबाट मिडियन गइरहेको छ त्यसको अपोजिट साइडलाई यसले यसरी दुई पार्टमा डिभाइड गर्छ, त्यो भनेको मिडियन हो। सो हामीले लेट्स यो पोइन्टलाई डी मानौँ भने हामीले यो भेक्टर जुन छ एडी भेक्टरको म्याग्निट्युड सोधिरहेको छ हामीलाई, लेन्थ अफ मिडियन यो सोधिरहेको छ। अब म के कन्सिडर गर्छु भने यो ए भेक्टरलाई नै ओरिजिन मानिदिने, ए भेक्टरलाई नै ओरिजिन मानिदिने हो भने त हामीले के निकाल्नु छ लेन्थ निकाल्नु छ। सो मैले यो फिगरलाई लगेर सिफ्ट गरेँ, यसरी सिफ्ट गरेँ कि ए चाहिँ ओरिजिन भइदियो अरे। अब ए ओरिजिन भइदियो भने एसी भेक्टर भनेको के हुन्छ होला त, एसी भेक्टर भनेको त पोजिसन भेक्टर अफ सी हुन्छ, पोजिसन भेक्टर अफ सी, किनभने एबाट, किनभने जस्तै ओए थियो, ओए भेक्टर थियो भने यो भनेको पोजिसन भेक्टर अफ ए हुन्थ्यो, किनभने रिफरेन्स के छ स्टार्टिङमा ओरिजिनबाट मेजर गरिरहेको छ, त्यही भएर ए पोजिसन भेक्टर भयो। अब यहाँनिर ओरिजिन हाम्रो के छ ए भेक्टर छ, अब रिफरेन्समा के छ एबाट मेजर भइरहेको छ नि त। सो एबी भेक्टर भनेको पोजिसन भेक्टर बी भेक्टर हुन्छ। सो एबी भेक्टर भनेको के हुन्छ पोजिसन भेक्टर अफ बी हुन्छ, किनभने फर्स्टलाई हामीले ओरिजिन मानिसकेपछि बाँकी भनेको त्यो पोजिसन भेक्टर भइदिन्छ कि।
सो यसलाई ओरिजिन मानेपछि यो एसी भेक्टर पोजिसन भेक्टर अफ सी हुन्छ, एबी पोजिसन भेक्टर अफ बी हुन्छ। सो अब एडी भेक्टर त हामी सजिलै निकाल्न सक्छौँ। एडी भनेको के हो? पोजिसन भेक्टर अफ डी भेक्टर हो, किनभने त्यो पनि एबाटै मेजर भइरहेछ। सो एडी पोजिसन भेक्टर हो भने यसलाई अब मिड पोइन्ट फर्मुला कसरी लगाउने? मिड पोइन्ट फर्मुला सिम्पल, पोजिसन भेक्टर अफ पोजिसन भेक्टर अफ बी प्लस पोजिसन भेक्टर अफ सी, किनभने बी र सी का मिड पोइन्ट हो। सो अघि फर्मुला पढे अनुसार ए र बी को मिड पोइन्ट थियो भने सी भेक्टर भनेको पोजिसन भेक्टर अफ सी भनेको हुन्छ यसको पोजिसन भेक्टर प्लस यसको पोजिसन भेक्टर डिभाइड बाई 2। त्यसै गरी यसको पोजिसन भेक्टर प्लस यसको पोजिसन भेक्टर डिभाइडेड बाई 2। यो भनेको एसी भेक्टर प्लस एबी भेक्टर डिभाइडेड बाई 2। सो एसी भेक्टर भनेको 5, 5 प्लस 3 8 आई क्याप, एसी प्लस एबी गरेको, अनि जे क्याप छैन सो -2 जे क्याप भइहाल्यो एबी भेक्टर एसी भेक्टरबाट आएको, प्लस 4 8 के क्याप डिभाइडेड बाई 2। सो यो भनेको 4 आई क्याप माइनस जे क्याप प्लस 4 के क्याप। अब हामीलाई यसको लेन्थ सोधेको छ। सो यसको लेन्थ भनेको यसको म्याग्निट्युड हो, इक्वल्स टु स्क्वायर रुट अफ 4 स्क्वायर प्लस 1 स्क्वायर प्लस 4 स्क्वायर भनेको 4 × 16 32 भने चाहिँ स्क्वायर रुट अफ 33 हुने रहेछ एडी मिडियनको लेन्थ, स्क्वायर रुट अफ 33 विच इज अप्सन सी। सो अप्सन सी विल बी द राइट एन्सर।